नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि एउटा अर्को कथाको साथमा म यमन कार्की आइसकेको छु। आजको कथाको शीर्षक रहेको छ पर्खाई, र यो कथा लेख्नु भएको छ अञ्जली गुरुङज्यूले। उहाँको योभन्दा अगाडि एउटा कथा हाम्रो च्यानलमा आइसकेको छ, तपाईँले सुन्न सक्नुहुनेछ। र सो कथाको शीर्षक रहेको थियो 7 मन्थ, एउटा सत्य घटनामा आधारित प्रेम कथा रहेको थियो त्यो, र त्यो पनि तपाईँले सुन्न सक्नुहुनेछ। अहिलेको लागि भने अञ्जली गुरुङजीले नै लेख्नु भएको कथा पर्खाई तपाईँको लागि। उसलाई यसरी पर्खेको पनि वर्षौँ हुन लागेछ, अझै यी मेरा नयनले उसैलाई खोजिरहन्छन्। आज पनि म यही चौतारीमा आएर उसलाई पर्खिरहेको छु। यो चौतारीले पनि कयौँ मानिस फेरिसक्यो, अनि यो चौतारीको रुखको त कुरै नगरौँ, सयौँ पातहरू फेरिसक्यो। अनि यो बाटोको पनि त कुरै नगरौँ, लाखौँ यात्री पार गरेर गन्तव्यमा पुगिसके, तर म त आज पनि यहीँ छु, उस्तै छु। यो चौतारीमा बसेर यो नयनले उसलाई खोज्नको लागि छोडेको छैन। यतिकैमा हावाको झोकाले मेरो कपालमा प्रवाहित गर्यो, अनि म जसँग भएँ। खै, सिर्जुले पो के भनेकी रहेछ, मैले उसको कुरा केही सुनेन छु। यतिकैमा फेरि सिर्जुले भने, ओइ निस्मा, तँलाई मैले अघिदेखि के भनिरहेको छु, सुनिदिनुहोस् क्या, तँ कुन दुनियाँमा हराउँछेस? यो कुरा उसले चर्को आवाजमा भनेकी थिए। मैले हाँस्दै भने, त्यस्तो केही होइन क्या साथी। निस्मा, तँ मलाई नडाटिकन भन् त, तँ जहिले पनि किन यही चौतारीमा आएर बस्छेस्, अनि फेरि किन टोलाउँछेस्, अनि कसैलाई हेरेको जस्तो पनि गर्छेस्, किन? त्यस्तो केही होइन क्या साथी, बस यत्तिकै हो। मैले यही भनेर ढाँटेर कुरा टार्न खोजेँ, तर आज सिर्जुले मलाई त्यसै छोड्ने जस्तो लागेन, अनि मैले अझै कुरा मोडेर भने, सिर्जु, यसपालि न्यु इयरमा घुम्न कहाँ जाने? तर सिर्जु रिसाएको जस्तै गरेर भने, निस्मा, तँलाई तेरो मनको कुरा भन्न मन छैन भनेदेखि नभन्, तर जहिले यसरी यो चौतारीमा बसेर बाटोतिर हेर्दै चाहिँ नगर के, बुझिस्? तर पनि निस्मा, भन्न के, म तेरो साथी हो यार, तँ यसरी उदास भएको मलाई ठिक लाग्दैन, तँ कहिलेसम्म यसरी चुपचाप भएर बस्न सक्छेस? यसरी सिर्जुको प्रश्नमाथि प्रश्नले मेरो मन हलचल हुन लाग्यो। सिर्जु चाहिँ आजभन्दा 1 वर्ष अगाडि मात्र आफ्नो परिवारसँग बसाइ सरेर हाम्रो गाउँमा आएकी थिइन्। त्यही बेलादेखि हामी दुवै साथीको कर्तव्य निभाइरहेका छौँ। अब मैले जसरी पनि अतीतको बारेमा सिर्जुलाई भन्नुपर्ने थियो। फेरि मैले सिर्जनालाई जिस्काउँदै ठट्यौली पारामा भने, नभन्दा हुँदैन र साथी, के म तेरो साथी होइन र? भन्न निस्मा, के भएको थियो त्यस्तो, मलाई जान्न मन छ क्या, त साँच्चै सुन्न चाहन्छेस्, छिटो भन्न, म आतुर छु के सुन्नको लागि। त्यसपछि म भन्छु, हुन्छ त्यसो भएदेखि मेरो अतीत सुन, अनि यो चौतारीसँगको नाता। प्राय जसो म जहिले पनि मर्निङ वाक गइरहन्थे, किनकि मेरो दैनिकी जस्तै बनेको थियो यो। 5 बजे उठ्ने, अनि मोबाइलमा गीत बजाउने, अनि गीतको तालमा दौडने, अझै भनौँ भनेदेखि मोबाइल त मेरो साथी भइसकेको थियो। एक दिनको कुरा हो सिर्जु, म त्यो दिन अरूभन्दा अलिकति ढिला मर्निङ वाकमा निस्केकी थिएँ, कारण त्यो दिन मलाई खासै सन्चो पनि थिएन। मन नलागी नलागी मोबाइलमा गीत बजाउँदै म दौडिरहेको थिएँ। मोबाइलमा गाना बजिरहेको थियो, जुन फुल मैले रोजेको थिएँ कसैले टिपेछ। सिर्जु, कति मिठो गीत छ यो, हेर्न, यो गाना बजेपछि त म त पुरै गीतको तालमा एकदमै लिहीन भएर दौडिरहेको रहेछु। त्यतिकैमा मलाई कसैले आवाज दिएको जस्तो लाग्यो। म झसङ्ग भएर पछाडि फर्केर हेरेँ, मैले कसैलाई पनि देखिनँ। हुन त पुसको बेला लगभग अब 6 बजेतिर त अँधेरै हुन्छ नि त, त्यही भएर पनि होला मैले कसैलाई पनि नदेखेको। अनि मैले हे जोसुकै होस् यही सोचेर म निरन्तर आफ्नो बाटो लागेँ। अनि म केही पर मात्रै के पुगेकी थिएँ, फेरि मलाई कसैले बोलायो उसै गरी, ए हजुर, कति दौडिनु भएको, मलाई पनि पर्खनुहोस् न, कहाँसम्म जाने हो? उताबाट यस्तो कुरा आइसकेपछि म फरक्क पछाडि फर्किएँ। मतिरै दौडिएर आइरहेको एकजना केटा मान्छे देखेँ, अनि म एकछिन त्यहीँ उभिएर त्यो छोरा मान्छेलाई हेरिबसेँ। मैले सोचेँ, किन मलाई त्यो मान्छेले पर्खिनुहोस् भनेको होला। यस्तै यस्तै कुरा सोचिरहेको थिएँ, त्यो अपरिचित केटा मेरो नजिकै आइपुग्यो, अनि भन्यो,
ए हजुर, कति दौडिनु भएको? मैले हजुरलाई कति पर्खनको लागि भने, हजुर त आफ्नै पारामा दौडिनुहुन्छ। बाई द वे, मेरो नाम अभय, अनि हजुरको नाम के हो? उसको 81 प्रश्नमाथि प्रश्नले म दिक्क भइरहेको थिएँ। त्यतिकैमा मैले भने, तपाईँलाई मेरो परिचय किन चाहियो? अचम्म छ बा। अनि मैले यति भनिसकेपछि उसले नम्र आवाजमा भन्यो, हेर्नुहोस् न, म यो गाउँमा नयाँ आएको, केही दिन मात्रै भयो म आएको। अहिले चाहिँ यत्तिकै यसो फ्रेस पनि हुने अनि त्यसपछि बडीको लागि पनि एक्सर्साइज हुने भनेर बाहिर निस्केको, अनि बाटोमा हिँड्दै गर्दा हजुरलाई देखेँ, त्यही भएर बोलाएको। अब उसको कुराले ऊ यो गाउँमा नयाँ आएको हो भन्ने कुरा प्रमाणित गराउँदै थियो। अनि मैले भने, तपाईँको घर चाहिँ कहाँ हो नि? अनि फेरि के को सिलसिलामा हाम्रो गाउँसम्म आइपुग्नु भयो नि? मेरो नाम त अभय हो, तपाईँलाई मैले भनिसकेँ। अनि म चाहिँ अहिले यहाँ केही दिनको लागि मामाको घरमा आएको। मेरो घर चाहिँ ललितपुर हो। अभयले यति भनिसक्दा पनि म चुप लागेर सुनेर बसिरहेँ। फेरि त्यत्तिकैमा उसैले भन्यो, के हो हजुर, मलाई चाहिँ सबै कुरा सोध्ने अनि आफू चाहिँ आफ्नो बारेमा केही पनि नभन्ने, यस्तो पनि हुन्छ र? अनि उसको प्रति प्रश्नले गर्दाखेरि अब मैले पनि आफ्नो परिचय दिनुपर्छ जस्तो लागेर मैले भने, मेरो नाम चाहिँ निस्मा हो अनि मेरो घर यहीँ हो। यति भनेर मैले बोली नसक्दै अभयले बिचमै कुरा काटेर बोल्यो, आहा, कति राम्रो नाम हजुरको, हामी साथी बन्ने हो त। उसले यसो भन्दै गर्दा यता म भने मनमनै भनिरहेकी थिएँ, कस्तो खालको मान्छे होला, भेटेको एकछिन भएको छैन साथी बन्ने भन्छ। म यस्तै सोचिरहेको थिएँ, निस्माजी, यही भनेको आवाजले म झसङ्ग भएँ। अनि उसले भनिरहेको थियो, के सोच्नु भएको? केही पनि होइन, ओके, अब छुट्ने बाटो पनि आयो, बाई अभयजी, भनेर म छुट्न खोजेँ। उसले भन्छ, निस्माजी, के हजुर सधैँ मर्निङ वाकमा निस्किनुहुन्छ हो? यो त मेरो दैनिकी नै हो, तर किन र? निस्माजी, अबदेखि म पनि तपाईँसँगै मर्निङ वाक जान्छु है, अब मलाई पनि साथी, हजुरलाई पनि साथी हुने, होइन र? उसको कुरालाई मान राख्दै मैले खिस्सा हाँस्दै भने, ठिकै छ नि त। फेरि अभय भन्छ, निस्माजी, यदि हजुरलाई गाह्रो लाग्दैन भनेदेखि नि भोलि बिहान हामी यही बाटोमा भेटौँ न है, अनि सँगै जाउँला मर्निङ वाकमा, हुन्न? अब चाहिँ मलाई अभयको कुरालाई नि हुन्छ भनौँ कि हुँदैन भनौँ जस्तै भयो। तर यतिकैमा मैले हुन्छ भनेर त्यहाँबाट आफ्नो बाटो लागेँ। आज सदाको भन्दा अलिकति ढिला भएको थियो। घर पुग्दा मम्मीले फेरि कराउन थाल्नुभयो, निस्मा, त आज किन ढिला आएको, कहाँ गएको थिइस्? अनि मम्मीलाई आज बाटोमा एउटा केटासँग भेटाएको थिएँ अनि उसँग कुरा गर्दाखेरि ढिला भयो भनेर पनि त भन्न मिलेन। अनि मैले यत्तिकैमा भनिदिएँ, त्यस्तो केही पनि होइन मम्मु, सिर्जुको घर गएको थिएँ। मैले यही भनेर डाँटेकी थिएँ र मैले मनमनै सोचेकी थिएँ, अब आउने दिनहरूमा यसै गरी ढिला भयो भनेदेखि के भनेर टार्ने होला, ए जेसुकै होस्। र म आफ्नो नित्य कर्मतिर लागेँ। तर नि जति कामतिर मन लगाउन खोजे पनि काममा चाहिँ मनै लागिरहेको थिएन, किनभनेदेखि म अभयलाई सम्झिरहेको थिएँ। मैले किन उसलाई पर्खिन्छु भने होला, यस्तै यस्तै कुराहरू मेरो मनमा खेलिरहेको थियो। र सदाको जस्तो काममा मेरो मन नभएको देखेर सबैले मलाई हेरिरहेका थिए। म सोचिरहेको थिएँ कि आज मलाई के भयो, म किन अभयलाई मात्र सम्झिरहेको छु, म त्यो बाटोमा एकैछिन भेटिएको मान्छेलाई किन सम्झिरहेको छु। मनमनि मैले कुरा खेलाउँदा खेलाउँदै आजको दिन पनि बिदाय हुँदै थियो। सूर्यको किरण पनि मधुरो भएर त्यो क्षितिजमा लिइनु हुँदै थियो। मैले यसो मोबाइल हेरेको, 5 बजेको रहेछ। त्यसपछि म अफिसबाट निस्केर सिधै घर आएँ। घर आएर ड्रेस चेन्ज गरेँ अनि हातमुख सफा गरेर भान्सामा गएर मम्मीलाई एकैछिन काम पनि सघाएँ। त्यतिकैमा खाना पनि रेडी भयो। मम्मीले हामी सबैलाई खाना पस्किएर दिनुभयो। खै मम्मी चाहिँ मेरो एकैछिन काम छ, पछि खान्छु भनेर खै के पो गर्न लाग्नुभयो। हामी चाहिँ खाना खाइवरी आफ्नो कोठातिर लाग्यौँ। म चाहिँ बिस्तारामा पल्टिएर एकैछिन कथा पढेँ। फेरि साहित्यहरू मलाई एकदमै धेरै मनपर्ने, कुनै नयाँ केही कुरा आयो भनेदेखि किनेर भए पनि मेरो पढ्ने बानी। र कथा पढ्दा पढ्दै निन्द्रा लागेको जस्तो भयो अनि म किताब बन्द गरेर सुतेँ। त्यो राति चाहिँ म एक निन्द्रा निदाएर बिउजिएछु। यसो घडी हेरेको 11:30 भएको रहेछ। म फेरि निदाउन खोजेँ तर निदाउनै सकिनँ। त्यतिकैमा झट्ट अभय भन्ने मान्छेलाई मैले सम्झिएँ। अब भोलि त्यसले के भन्ने होला, अनि मैले के भन्नुपर्ने होला,
म यस्तै यस्तै सोचिरहेकी थिएँ। अनि फेरि अर्को मनले भनिरहेको थियो क्या, ए जे सोधे पनि सोधोस्, सोधे भनिदिउँला, यस्तै भन्दै थियो। बरु गीत सुन्दै निताउँछु, यही सोचेर मैले गीत बचाएँ। पुरानो गीत गायक अरुण थापाको आवाजमा रहेको, आँखाको निन्द खोसी लाने तिमीलाई के सजाए दिउँ कि सधैँलाई बाँधिदिउँ। र गीत सुन्दा सुन्दै खोइ कतिखेर पो निदाएछु। बिहान 5 बजेको अलार्मको घन्टीले मेरो कानमा प्रभावित गर्यो, अनि त्यसपछि म बिउँचिएँ। अनि हतार हतार फ्रेस भएँ, अनि हल्का हल्का मेकअप गरेर सधैँको जस्तै आज पनि मर्निङ वाकको लागि निस्किएँ। म गति बढाइरहेकी थिएँ, त्यतिकैमा हाई निस्मा, गुड मर्निङ, यही भनेको आवाजले म झसङ्ग भएँ। मोरा अभय पो रहेछ। मैले प्रतिउत्तरमा भने, मर्निङ हजुर, कति छिटो पो आउनु भएछ त। मैले यति भनिसकेपछि अभयले अलिकति ठट्यौली पारामा भनिरहेको थियो, म मात्रै होइन नि, हजुर पनि छिट्टै आउनु भएको छ। त्यसपछि हामीले त्यहाँबाट कुरा गर्दै गति बढायौँ। बाटोमा जाँदै गर्दा खोइ अभयले के भनिरहेको थियो कुन्नी, खासै मैले उसको कुरामा ध्यानै दिइनँ। फेरि उसैले सोधिहाल्यो, निस्माजी हजुर के गर्नुहुन्छ नि, यदि अप्ठ्यारो लाग्दैन भनेदेखि भन्नुहोस् न। मैले हिजो पनि सोधेको थिएँ, फेरि अब त हामी साथी पनि त भइसक्यौँ नि, होइन र। मैले पनि उसको कुरालाई मान राख्दै भने, म सानोतिनो काम गर्छु एनजिओतिर, र मैले कुरा सक्नै पाएको थिइनँ। अभयले भन्यो, निस्माजी काम कहिले सानो ठुलो हुन्छ र, काम भनेको कामै हो नि, सम्मान गर्नुपर्छ, होइन र। उसको कुरा सुन्दाखेरि कता कता पोजिटिभ भाइब पनि आइरहेको थियो। यतिकै हामी त्यस्तै 45 मिनट त्यस्तै पार गरेर फर्कियौँ। अनि फेरि भोलिपल्ट पनि बिहान यही दो बाटोमा भेट्ने भनेर दुवै आफ्नो आफ्नो बाटो लाग्यौँ। मैले यसो सोचेँ, जे होस् केटाको सोच विचार राम्रै रहेछ, मलाई कता कता खुसी पनि लागिरहेको थियो। अनि त्यसपछि मलाई उसको बारेमा जान्न मन लाग्यो, तर आजको लागि त हामी छुट्टिसकेका थियौँ। अब भोलि उसलाई सबै सोध्छु, यही भन्दै मनमनैमा खुसी हुँदै घर पुगेँ। खै अचानक म गीत गुनगुनाउन पुगेछु। मम्मी चाहिँ है मलाई एकटकले हेरिराख्नु भएको रहेछ, सायद हुनसक्छ आज यसलाई के भएछ भनेर हेरिरहनु भएको होला, किनकि म कहिले पनि गीत गुनगुनाउँदिन थिएँ, अनि मम्मीलाई अचम्म लाग्नु पनि त जायज नै थियो। त्यतिकैमा मम्मीले सोध्नुभयो, निस्मा तँलाई के भयो, सन्चै त छेस् नि। मम्मीको म प्रतिको प्रश्न सुनेर म खितितिती हाँस्न पुगेछु। अनि म हाँसेको देखिसकेपछि मम्मीले फेरि भन्नुभयो, नानी तँलाई के भएको छ भन् त, नत्र हिँड अस्पताल। हुन त बुवा आमाको मन न हो, खुसी हुँदा पनि कसरी यस्तो भयो भनेर चासो राख्नुहुन्छ, अनि दुःखी हुँदा पनि। बिचारी मेरी बोली मम्मीलाई के थाहा छोरीलाई के भएको छ भनेर। मम्मीको कुरा सुनेर मैले भने, मामु त्यस्तो केही पनि होइन, यसो गीत गुनगुनाएको मात्र। यति भनेर म भान्सातिर लागेँ, अनि खाना पनि तयार भयो। म चाहिँ अलि छिटो खाना खाएर अफिस निस्किन्थेँ। खोइ किन आज चाहिँ म सदाको भन्दा धेरै खुसी थिएँ। खोइ कुन तत्त्वले मलाई यस्तो गराइरहेको थियो, सायद अभएको सकारात्मक विचार त्यही तत्त्व हुँदो म खुसी हुनुको रिजन। अफिस गएँ, अफिसमा काम गरेँ, दिन पनि कति छिटै ढल्केछ, सूर्य पनि क्षितिजमा लुक्न लागिसकेछ। 5 बजिसकेपछि घर आएँ, सधैँ जस्तो मम्मुलाई भान्सामा सघाएँ, अनि त्यसपछि खाना खाएर म सुत्नको लागि कोठामा गएँ। अनि मम्मी र बाबा चाहिँ पाहुना कोठामा बसेर टिभी हेरिरहनु भएको थियो। त्यतिकैमा भाइ मेरो छेउमा आयो, अनि भन्यो, दिदी तपाईँ पनि पब्जी खेल्नुहोस् न, कस्तो रमाइलो हुन्छ। मैले भाइलाई कराउँदै भने, तँ चाहिँ सबै थोकको साटो नि, त्यही पब्जी हो कि सब्जी खेलेर बस। मैले यति भनेर कराइसकेपछि भाइ चुपचाप लागेर कोठातिर गयो। मलाई भने कहिले यो रात जाला, अनि अभयलाई भेटेर उसको बारेमा सबै जानु, यस्तै लागिरहेको थियो। त्यसपछि मैले एकछिन मोबाइलमा गेम खेलेँ, गेम त्यही क्यान्डी क्रस। अनि मैले यो सोचेर सुते कि एकै निन्द्रामा बिहान मात्र बिउँछौँ। नभन्दै बिहानीको अलार्म घन्टीसँगै म बिउँचिएँ, अनि फ्रेस भएर मर्निङ वाकको लागि निस्किएँ। आज त अलिअलि तुसारो पनि परेको रहेछ, त्यसैले होला हात खुट्टा मेरो ठिराइरहेको महसुस भइरहेको थियो। त्यही हामी भेट्ने अनि छुट्टिने दो बाटोमा पुग्यौँ। म छिटो पुगेकी थिएँ। एकैछिनमा अभय आउँदै गरेको देखेँ। ऊ हिजो अस्तिभन्दा अलिकति फरक लुक्समा देखिरहेको थियो।
घाटीसम्म आउने कालो हाइनेक अनि कालो जिन्स अनि खैरो टोपीवाला ज्याकेटमा सजिएर ऊ आएको थियो। साँच्चै भनौँ भनेदेखि है, यो कपडा उसलाई नि साह्रै जँचेको थियो। हुन पनि अभय राम्रो थियो, 5 फिट 5 इन्च होला उसको हाइट पनि, अनि अझै ऊ गोरो बढ्नको थियो। छुँदा पनि दाग लाग्ला जस्तै उसको छालाहरू, अनि जिम गरेर मिलाएका ती शरीरका अङ्गहरू, त्यसमाथि त्यो कालो कपडा लगाएको। साँच्चै भनेको, अभयलाई कुनै फिल्मको हिरोभन्दा कम देखिएको थिएन। अनि अभयले मलाई परेबाट देख्ने बित्तिकै बोलाइहाल्यो, हाई निस्मा, मर्निङ मर्निङ, सन्चै हुनुहुन्छ नि हजुर? अभयले पनि म ठिक छु अनि निस्माजी तपाईँलाई कस्तो छ भनेर सोधिहाल्यो। मैले पनि प्रतिउत्तरमा ठिकै छु भनेर भनिदिएँ। र मलाई एकदमै भन्न मन लागिरहेको कुरा मैले भनिहालेँ, के हो हजुरलाई सदाको भन्दा आज फरक लुक्समा देखिरहेको छु, यसको राज के हो? मैले हल्का जिस्किएको पारामा भने। मेरो कुरा सुनेर अभयले पनि हाँस्दै भन्यो, हजुर मेरो साथमा हुनुहुन्छ नि त, त्यसैले हो के? यति भनेर ऊ लजाएको जस्तै गर्यो, हजुर मेरो साथमा हुनुहुन्छ नि। अभयले भनेको यो कुरामा म कता कता हराउन पो पुगेछु। मलाई हातगोडा शिथिल भएको जस्तो महसुस भइरहेको थियो। कता कता मुटुको अन्तरङ्गभित्र अभयको लागि माया प्रभावित भइरहेको थियो र मलाई खुसी पनि लागिरहेको थियो। अनि मैले कुरालाई अन्तै मोड्दै भने, म त हजुरको साथमा यही 1 घन्टा जति त हुन्छु नि, त्यही मर्निङ वाक गर्दासम्म। यति भनेर म मुसुक्क हाँसेँ। त्यो पनि हो है निस्माजी, अभयले भन्यो। यस्तै रमाइलो कुरा गर्दा गर्दै फेरि पनि हामी छुट्टिने बाटोमा आइपुगिसकेका थियौँ। अनि हामी दुवैले दुवैलाई बाई भनेर छुट्न लागेका थियौँ। तर मलाई झट्ट याद आयो कि आज अभयलाई उसको बारेमा सबै भन्न लाउनु छ भनेर। अनि मैले उसलाई भने, हजुरलाई केही कुरा सोध्नु छ आज मलाई, अस्ति पनि भन्नु भएन। मेरो कुरा सुनेर अभयले भन्यो, के कुरा हो निस्माजी, सोध्नुहोस् न, साँच्चै तपाईँले आफ्नो पढाइ कहाँसम्म पुर्याउनु भयो नि? मैले यति सोधिसकेपछि अभय भन्छ, बरु निस्माजी ऊ त्यो चौतारीमा बसेर कुरा गरौँ न हुन्न। उसलाई अलिकति असहज भएको महसुस गरिरहेको मैले बुझेँ अनि भने, हुन्छ जाऊँ न त। अनि हामी चौतारीमा गएर बस्यौँ। त्यतिकैमा अभयले भन्यो, अघि तपाईँले कति पढाइ भनेर सोध्दै हुनुहुन्थ्यो होइन? हो नि, मैले ब्याचलर सकेँ, अब विदेश जान लागेको म त। उसको कुरा सकिएको थिएन, मैले बिचमै बोले, विदेश रे, किन नि, हाम्रो देशमा चाहिँ केही काम पाउँदैन र? कुरा त्यस्तो होइन निस्माजी, म थप पढाइको लागि पो जान लागेको त। त्यसपछि चाहिँ म हल्का खुसी भएँ। खै किन हो, म चाहिँ उतिर ढल्किँदै थिएँ। अब उसले जे गरोस् उसको इच्छा हो नि होइन र? अब विदेश जाँदैछु भन्दा मलाई किन नराम्रो लाग्नु? फेरि उसलाई भेटेको पनि त धेरै भएको छैन, मैले जस्तै उसले पनि महसुस गर्छ कि गर्दैन होला। म यस्तै यस्तै सोचमा डुब्न पुगेछु। अभयले, निस्माजी के भयो हजुरलाई, स्तब्ध हुनुभयो त, मैले केही नराम्रो भनेर? अभयले यस्तो भन्दाखेरि म थोरै झस्किन पुगेछु। त्यस्तो केही पनि होइन हजुर, अनि अब गएपछि कहिले फर्किनुहुन्छ कुन्नी? मैले झटपट बोलिहालेँ। अब उता गइसकेपछि पढाइ पुरा गरेर मात्र फर्किन्छु, अनि हाम्रै देशमा आएर केही गरेर बस्ने विचारमा छु। उसको यो कुराले पनि मलाई धेरै खुसी लाग्यो अनि मैले भने, हजुरको धेरै राम्रो सोच, मलाई मन पर्यो। अनि फेरि अभयले थोरै जिस्केको पारामा भन्यो, मेरो कुरा मात्रै मन पर्यो हजुरलाई, म चाहिँ मन परेन र? उसको कुरा सुनेर नि एकछिन त म के भनौँ के भनौँ भएर रातो पिरो भएछु डरले। अनि बल्ल बल्ल मैले हिम्मत जुटाएर भने, होइन हजुर पनि राम्रो हुनुहुन्छ। यति मात्र राम्रो मात्रै छु है, भनेपछि हजुरलाई म मन पर्दैन? अब अहिले यो कुरा अलिकति निराश पारामा भनिरहेको थियो। मैले फेरि हाँस्दै भने, निराश चाहिँ किन हुनुभएको कि हजुर? लु अब मलाई हजुर मनपर्छ, अब त खुसी हुनुहोस्। खै कुन तत्त्वले मलाई रोकेन, मैले भनिदिइहालेछु, पछि पो मलाई लाज लाग्यो। ला अब अहिले के सोच्यो होला, यस्तै सोचिरहेकी थिएँ। अनि उसलाई मैले सरी पनि भने। मैले सरी भनेको सुनेर ऊ छक्क परेर भन्यो, सरी चाहिँ किन नि निस्मा, साँच्चै निस्मा अब त हामी साथी भइसक्यौँ है, अबदेखि हजुरलाई म तिमी भन्छु नि है, अनि तपाईँ पनि मलाई तिमी भन्दा हुन्छ। मैले भने,
हुन्छ, हजुरलाई जे भन्दा सजिलो लाग्छ त्यही भन्नुहोस् न। तिमीसँग एउटा कुरा मागौँ, यदि दिन मिल्छ भनेदेखि। एकैछिन उसले यस्तो कुरा भन्दाखेरि उसको कुराले एकैछिनमा सोचमा परे, ला के कुरा होला त त्यस्तो। अनि मैले भने, यदि मैले दिन सक्ने कुरा रहेछ भनेदेखि दिन्छु नि भनेर म मुसुक्क हाँसेँ। यदि तिम्रो छ भनेदेखि देऊ न। के कुरा हो पहिला भन्नुहोस् त सही। अनि अभयले भन्छ, तिम्रो नम्बर देऊ न, फुर्सद भएको बेला कुरा गर्नुहुन्छ नि, त्यही भएर मागेको। मलाई नि उसको कुरा सुनेर एकैछिन रिस पनि उठ्यो। हुन त मैले उसलाई तपाईँ मनपर्छ पनि भनेको थिएँ, तर मैले उसको विचारको लागि भनेको थिएँ। उसले 81 नम्बर माग्दाखेरि मलाई रिस उठ्नु स्वाभाविक थियो नि, होइन र? भेटेको केही दिन पनि भएको छैन, नम्बर पो माग्छ भाइ। त्यसपछि म केही पनि बोलिनँ। अनि म चुप बसेको देखेर अभय भन्छ, ठिक छ, दिन मन छैन भनेदेखि नदेऊ, तर चुप लागेर चाहिँ नबस न निस्मा। उसले मलिन आवाजमा भनेको सुनेर कता कता मलाई मनमा अलिकति अमिलो महसुस भइरहेको थियो। तर जे भए पनि भन्ने बित्तिकै नम्बर दिनको लागि मेरो नैतिकताले कहाँ दिन्थ्यो र? त्यसपछि मैले उसँग भने, भोलि दिन्छु नि है। अनि मेरो कुरा सुन्ने बित्तिकै है अभयको मुहारमा 81 खुसीका लहरहरू छल्किरहेको थियो। अनि अभय भन्छ, तिम्रो लागि त म जिन्दगीभरि पर्खन तयार छु निस्मा। उसको कुराले मलाई प्रत्येक नसा नसामा रगत रगतमा समाहित गरिरहेको थियो। मैले कुरा अन्त्य मोड्दै भने, आज धेरै ढिला भइसक्यो, फेरि घरमा मम्मीले कराउनुहुन्छ, अनि अफिस जानको लागि पनि ढिला हुन्छ, अब जाउँ है हजुर। हुन्छ, म त छोरा मान्छे, जता जाँदा पनि केही छिन ढिला हुँदा पनि त्यति फरक पर्दैन, तर तिमी त छोरी मान्छे हौ नि, अब बाहिरी मुखले समाज परिवर्तन छ भने पनि अझै भित्रभित्र त छोरी मान्छेलाई हेर्ने नजर त्यही नै त छ नि। यति भनेर अभय भाइ भनेर ऊ आफ्नो बाटो लाग्यो, अनि म पनि आफ्नो बाटो लागेँ। खुसी त म थिएँ नै, अनि अब मम्मीको कति गाली खानुपर्ने हो भन्ने कुराले अलिकति दुःखी पनि थिएँ। मनमा नै यस्तै कुरा सोच्दै सोच्दै म घर पुगेँ। तर आज मम्मी चाहिँ घरमा हुनुहुन्न रहेछ, नत्र मेरो बाजा बस्नेवाला थियो। धन्न केही भए पनि खुसी लाग्यो। र आज मलाई धेरै ढिला भइसकेको थियो, गएर हतार हतार खाना बनाएँ, अनि बाबालाई खाना दिएँ, भाइलाई पनि खाना दिएँ, अनि म चाहिँ खाना नखाइकन अफिसतिर कुदेँ। हुन त मलाई त्यति भोक पनि लागेको थिएन, र त्यो दिन मलाई दिनभरि मनमा कुराहरू खेलिरह्यो। अभयको बारेमा म सोचिरहेकी थिएँ, अभयले गरेको हरेक कुरा मलाई किन मन परिरहेको छ, के म उसलाई मन पराउन त पुगिनँ। धत्तेरिका, म पनि के सोचिरहेको होला, के अभयले पनि मलाई साँच्चै मन पराउँछ होला त, तर उसको कुराले त कता कता मन पराएको जस्तै महसुस हुन्छ। यस्तै यस्तै कुरा सोच्दै काम गर्दा दिन ढलेको पत्तो नै पाइनँ, अनि म कामबाट घर फर्किरहेकी थिएँ। संयोग झट्ट बाटोमा मैले अभयलाई भेटेँ। उसले मलाई देख्न साथ बोलाइहाल्यो, निस्मा तिमी अफिसबाट आउँदैछौ? हजुर, भर्खर आउँदैछु। अनि तपाईँ यति बेला कहाँबाट आउँदै हुनुहुन्छ नि? अब तिमीलाई भेट्न आएको भनेर भनौँ भनेदेखि यहाँ पसल आएको, ठिकै तिमीसँग पनि भेट भयो। उसको यो कुरा सुनेर म हाँसेँ मात्र। अनि फेरि उसले भन्यो, किन हाँसेको? अब हाँस्नको लागि पनि कारण चाहियो। भोलि मलाई तिम्रो नम्बर चाहिन्छ है, देऊ है। उसको कुराले फेरि पनि मलाई हाँसो लाग्यो। मैले हाँस्दै भने, कति नम्बरको पछि परेको हौ, दिउँला नि, अहिले चाहिँ अब छिटो घर जाउँ है। यति भनेर हामी आफ्नो आफ्नो बाटो लाग्यौँ। हुन त साँझ पनि झमक्कै परिसकेको थियो। घर पुग्न साथ म कोठातिर लागेँ। भान्सातिर मम्मीलाई सघाउन पनि म आज गइनँ। मलाई 81 निन्द्रा लाग्यो, म सुतिहालेँ। मम्मी चाहिँ भान्सामा बसेर मलाई बोलाइराख्नु भएको थियो, तर खोइ किन मन धेरै बोझिलो लागिरहेको थियो। दिमागमा पनि अभयको कुरा मात्र खेलिरहेको थियो, र त्यत्तिकै थकान पनि महसुस भइरहेको थियो। म सुत्ने बित्तिकै भुसुक्कै निदाएछु, र भोलिपल्ट बिहान सधैँको जस्तै उठेर मर्निङ वाकको लागि निस्केँ। बाटोमा आज पनि अभय मलाई कुरेर बसिरहेको देखेँ। केही छिन् नि लुकेर उसलाई सताउँ कि जस्तो मन लागेको थियो, तर फेरि त्यसो गर्न चाहिँ मलाई मन लागेन। अनि मैले उसलाई बोलाएँ, मर्निङ हजुर, मर्निङ।
यस्तै केही रमाइला रमाइला कुराकानी गर्दै हामीले गति अगाडि बढायौँ। तर उसँग हुँदा नि मलाई धेरै रमाइलो लागिरहेको थियो। उसको हरेक कुरा सुन्दा मायाको भाव जागृत भएर आउँथ्यो। हामी केही पर पुगेर फर्कियौँ। छुट्ने बेलामा अभयले भन्यो, निस्मा खै त, यदि तिमीलाई दिन मन छैन भनेदेखि नदेऊ, म कर गर्दिनँ। यति भनेर है निन्याउरो अनुहार बनाएर ऊ एकातिर फर्कियो र मैले उसको अनुहार हेरेँ अनि ऊ दुखी महसुस गर्दैछ जस्तो लागेर मैले उसलाई आफ्नो नम्बर दिएँ। मेरो नम्बर पाउन साथ नै उसले कस्तो खुसीले आँखाभरि आँसु निकाल्यो भने अनि हाँस्दै भन्यो, थ्याङ्क यू निस्मा, थ्याङ्क यू सो मच। यति भनेर है ऊ त भुइँमा थचक्क बस्यो। उसको यस्तो अनौठो हरकत देखेर म त छक्क परेँ। त्यतिकैमा अभय भन्छ, तिमीलाई एउटा कुरा थाहा छ निस्मा? के कुरा हजुर? मलाई तिम्रो नजिक आउनको लागि पुरै 2 वर्ष लाग्यो, किन थाहा छ तिमीलाई? म त अचम्ममा परेँ नि अनि मैले भने, हजुरले मलाई पहिला पनि देख्नु भएको थियो र अनि फेरि मेरो नजिक आउनको लागि चाहिँ किन चाहनुहुन्थ्यो र? मेरो प्रश्नको प्रति उत्तरमा उसले भन्यो, मैले आजभन्दा 2 वर्ष अगाडि नै देखेको थिएँ। त्यति बेला पनि म यहीँ मामा घरमा आएको थिएँ अनि त्यो बेलादेखि यो बेलासम्म म त तिम्रो पछि परेको छु। उसको कुराले मलाई त झन् सकमा पार्यो नि। म त 3 छक्क परेर हेरिरहेकी थिएँ अनि फेरि अभयले मलाई सिधै भन्यो, निस्मा म तिमीलाई माया गर्छु। यो कुरा त पक्का भयो कि अभयले मलाई माया गर्ने रहेछ, त्यही भएर पो मलाई हिजो अस्ति तिम्रो लागि त पर्खिन्छु भनेर भनेको रहेछ। अब झन् अभयप्रति मेरो सम्मान बढेर आयो। अझ बिचमा अभयले कुरा थप्दै भन्यो, निस्मा मैले त तिमीलाई 2 साल अगाडि नै मन पराएको थिएँ। त्यति बेला तिमी यही चौतारीमा बसेर फोटो खिचिरहेकी थियौ। त्यति बेला म पहिलोपल्ट मामा घरमा आएको थिएँ। त्यो बेला अनि त्यसपछिका दिनहरूमा पनि धेरै पछ्याएँ तिमीलाई, तर सम्भव नै भएन। तर योचोटि चाहिँ मैले तिमीलाई भेटेँ, सायद भगवान्को आशीर्वाद नै होला। यति भन्दै ऊ आँसु पुस्दै हाँस्यो। अभयले आँसु पुस्दै बोलेको देख्दा मलाई पनि उप्रति माया जागेर आयो। हुन त म पनि उसलाई भेटेको दिनदेखि धेरै सम्झिने त भएकै थिएँ। फेरि इमोसनल बन्न पुगेको अभयलाई मैले जिस्काउँदै भने, कुरी कुरी मलाई त लाज लाग्यो, हजुरलाई आँखामा आँसु पारेको त फिटिकै सुहाएन। मेरो कुरा सुनिसकेपछि उसले भन्यो, निस्मा तिमी मलाई जिस्काएर बस्छौ कि घरमा पनि जान्छौ? फेरि अफिस पनि त जान होला नि, होइन र? फेरि अब त मैले तिम्रो नम्बर पनि पाइसकेँ। आज त म धेरै खुसी छु निस्मा। आई लभ यु निस्मा। उसको कुरा सुनिसकेपछि म मुस्कुराउन मात्र सकेँ। अब म घर गएँ। यति भनेर म दौडिएँ। उताबाट अभय भनिरहेको थियो, के हो निस्मा, आज त मलाई बाई पनि गर्न बिर्सेको? यही भनेर हाँसिरहेको थियो। मैले केही नसुनेको जस्तै गरेर घर आएँ। यसै गरी अभय र मेरो दिनहरू बितिरहेको थियो। बेलुका प्राय जसो दैनिक फोनमा फर्मल कुराकानी हुन्थ्यो। मलाई पनि उसँग कुरा गर्न पाउँदा धेरै खुसी लाग्थ्यो। अभयको बारेमा नि म धेरै सोच्थेँ। झन् उसले मलाई 2-2 वर्षसम्म पछ्याएको भनेको सुन्दा त मनको भित्री तरङ्गबाट नै उसको लागि माया तरङ्गित भएर आउँथ्यो। अनि म आफै सोच्थेँ, साँच्चै यो माया भन्ने चिज पनि कस्तो क्या? तर मैले उसलाई म पनि माया गर्छु हजुरलाई भनेर चाहिँ भनेको थिइनँ। एक बिहान सधैँ जस्तै हामी मर्निङ वाकमा गइरहेका थियौँ। अभय भन्छ, निस्मा अब त म घर फर्किन लागेको, यहाँ मामा घरमा बसेको पनि 1 महिना बितिसकेछ। हेर न, तिम्रो समीप्यताबाट टाढा जानको लागि मन नै थिएन, तर जानै पर्छ निसु, के गर्नु? अभय घर जाने कुराले खोइ मलाई के भएको नि, म त सुक्क सुक्कै रुन पो पुगेछु। म रोएको देखेर मलाई सम्झाउँदै अभयले भनिरहेको थियो, निसु तिमी किन रुन्छौ क्या? रुनुहुन्न कि माया? अनि म कहाँ जान लागेको हो र? घर पो जान लागेको हो त लाठी, भन्दै मेरो आँखाको आँसु पुछेर मलाई आफ्नो छातीमा टाँसेर उसले राखिरहेको थियो। उसको मुटु पनि तीव्र गतिमा धड्किरहेको थियो। मेरो आँखाबाट निरन्तर आँसुका धाराहरू वर्षा भइरहेको थियो। आज आएर मलाई यो थाहा भयो कि म पनि उसलाई धेरै माया गर्ने रहेछु। खै अभयले मलाई के भन्यो मैले केही पनि सुनिनँ। उसले मलाई हर तरहबाट खुसी बनाउने प्रयास गरिरहेको थियो। बल्ल बल्ल म केही शान्त भएँ अनि उसलाई आई लभ यु टु,
भनेर भन्दिए अनि उसको छातीमा टाँसिएर केही क्षणसम्म बसे। त्यसपछि अभय पनि रुँदै भनिरहेको थियो, निस्मा तिमीबाट यो कुरा सुन्नको लागि म कति तडपिएको थिएँ, फाइनल्ली तिमीले पनि मलाई माया गर्ने रहेछौ, यो कुरा सुन्दा मलाई धेरै खुसी लागेको छ। यही भन्दै उसले मलाई जोड जोडले अङ्कालोमा बाँधिरहेको थियो। मलाई पनि कता कता मिठो आवाज भइरहेको थियो। त्यतिकैमा म उसको अङ्कालोबाट निस्केँ अनि सोधेँ, अनि हजुर कहिले जान लाग्नु भएको घर? म आज जान्छु माया। अनि कहिले आउनुहुन्छ नि? खै अब कहिले हुन्छ? उसको कुरा सुनिसकेपछि मैले भने, यहाँबाट गएपछि मलाई चाहिँ नबिर्सिनु नि। र मेरो यो कुरा सुन्न साथ उसले मायालु पारामा भन्यो, लाठी के भनेको के त्यस्तो? तिमी त मेरो मुटु हो, मेरो जान हो, म कहाँ तिमीलाई बिर्सिन्छु त? यदि त्यस्तो थिएँ भनेदेखि भन त, कसरी म तिमीलाई देखेको भरमा पागल जसरी पछ्याउँथेँ तिमीलाई? हिजो पनि म तिमीलाई माया गर्थेँ, अब त तिमी मेरो साथमा छौ, भन त झन् कति माया गर्छु होला। लाठी यहाँ त बिर्सिने भन्ने कुरै आउँदैन नि। त्यसपछि हामी एकैछिन चौतारीमा बस्यौँ, केही मिठा अनि रमाइला कुराकानी गरेर त्यहाँबाट म घर आएँ। ऊ पनि मामा घरमा गयो। मेरो मुटु आज मबाट छुट्टिएर गइरहेको भान भइरहेको थियो। फेरि मैले अभयलाई सम्झेँ, झन् उसलाई के भइरहेको होला? मैले भन्दा पहिलादेखि नै उसले मलाई माया गर्ने रहेछ, यसरी म कमजोर हुनुहुन्न भनेर मैले मनलाई दह्रो बनाएँ। घर पुगिसकेपछि आज सबैजनाले मलाई हेरिरहनु भएको थियो। खै किन हो, म केही पनि बोलिनँ, कोठामा पसेँ अनि रोएँ। त्यतिकैमा अभयको फोन आयो। मैले उसको कल लास्ट घन्टेतिर उठाएँ अनि भने, हेलो। अभयले भन्छ, तिमी रुँदैछौ हो, नरो क्या? ओ साँच्ची सुन त, म गएँ है, अब उता पुगेपछि फोन गर्छु, मेरो चिन्ता नगर है माया, आई लभ यु। मैले पनि भने, आई लभ यु टु। राम्रोसँग घर जानु अनि घर पुग्न साथ मलाई फोन गर्नु है, शुभयात्रा। यति भनेर मैले फोन राखिदिएँ। मलाई आज अफिस जान पनि मन थिएन। मम्मीले मलाई, आज तँलाई काममा जानु पर्दैन भनेर बाहिरबाट भनिराख्नु भएको थियो। म भने सिरकले मुखसुख सबै छोपेर रुई मात्र रहेकी थिएँ। यो मलाई के भइरहेको थियो, किन अभय घरसम्म जाँदा पनि मलाई यस्तो पीडा भएको? मानौ कि ऊ मबाट धेरै टाढा जाँदैछ, मेरो मन मुटु आँसु खुसी सबै उसैले लग्दैछ। उसलाई भेटेको केही दिनमा नै म ऊप्रति यसरी लिन भइरहेकी थिएँ। दिनभरि म कोठाबाट बाहिर पनि आइनँ अनि साँझ पख भान्सामा पसेँ। मम्मीले मलाई सोध्नुभयो, तँलाई के भयो निस्मा, सन्चो छैन हो? अनि तेरो अनुहार के भएको यस्तो, निन्याउरो छ बिहानदेखि, खाना पनि खाएको छैनस्? हेर त आजभोलि पहिलाको जस्तो छैनस् है, भन् त नानी के भएको हो? अब मम्मीको प्रति प्रश्नले मलाई के भनौँ बनाइदियो। अब म सहरको केटालाई माया गर्छु, ऊ घर गयो, त्यही भएर मलाई नराम्रो लाग्यो, यो कुरा म कसरी मम्मीलाई भन्न सक्थेँ र? हुन त अभिभावक पनि साथी जस्तै हुन्छ भनेर भनिन्छ, तर म यो कुरा कसरी मम्मीलाई भन्न सक्थेँ र? अनि मैले मम्मीसँग भने, त्यस्तो केही पनि होइन मम्मी, हल्का टाउको दुखेर हो क्या? मेरो कुरा सुन्न साथ मम्मीले फेरि भन्नुभयो, साह्रै टाउको दुखेको भएदेखि अस्पताल हिँड्न त। नै नजाने मम्मी, सायद चिसोले होला, ठिक हुन्छ मामु। यति कुरा भनेर डाँटेर म भान्साबाट निस्केर कोठामा गएँ। रातिको 8 बजिसकेको थियो, तर खोइ अभएको फोनै आएको थिएन। उसले घर पुग्न साथ कल गर्छु भनेर भनेको थियो, तर किन गर्नु भएन? मैले उसलाई सम्झेर बसिरहेँ, अझै पनि उसको कल आउँदै आएन। म एकछिन बाहिर निस्किएँ। अँधेरी रात अनि आकाशमा झलमल्ल चम्केका ताराहरू एकछिन त्यही हेरेर बसे। ती झिलमिल झिलमिल गर्दै चम्केका ताराहरूमा ध्यान केन्द्रित गर्दै अभयलाई याद गरिरहे। मनले भनिरहेको थियो, तिमी र म अलग अलग ठाउँमा भए पनि एउटै छानामुनि त छौ नि। यस्तै सोचेर मन बुझाएर अब सुत्न पर्यो भनेर म कोठा छिरेँ। मोबाइल हेरेँ, 9:30 भएको रहेछ। सुत्नको लागि बिस्तारामा पल्टिन मात्र के खोजेकी थिएँ, मोबाइलमा ट्रिङ ट्रिङ गर्दै फोन आएको घन्टीको आवाज आयो। यसो मोबाइल हेरेको अभएको फोन रहेछ। एकछिन त मलाई धेरै रिस उठ्यो, यति बेला हो फोन गर्ने समय भनेर।
तर पनि मैले मनलाई शान्त बनाएर उसको कल उठाए अनि भने हेलो हेलो निस्मा के गर्दैछौ अनि खाना खायौ त मल्ल फुर्सद भएर मलाई सम्झेको हजुरले त्यस्तो होइन कि माधर्नी गाडी बिग्रिएर ढिला भएको अनि फेरि मेरो मोबाइलमा चार्ज पनि थिएन घरमा आएर हतार हतार चार्ज गरेर तिमीलाई कल गरेको नि साँच्चै म पनि कस्तो बुद्धु है केही पनि नबुझिकन रिसाइहाल्नुपर्ने उसको कुरा सुनिसकेपछि मैले भने खाना खानुभयो हजुरले तिमीले दिएको छौ र माधर्नी खानाको लागि मैले फेरि हाँस्दै भने मेरो हातले पकाएको खानाको लागि त नसिबमा हुनु पर्यो नि नसिब रे नसिबै पर्दैन नि माधर्नी तिम्रो हातले पकाएको खाने दिन पनि आइहाल्छ नि त्यो पनि हो मलाई एउटा कुरा देऊ न के एउटा कुरा दिन्छौ भनेदेखि दिन्छु भन नत्र भनेदेखि दिँदिन भन उसले यस्तो भनिसकेपछि मैले भने ल बाबा ल दिन्छु तर के कुरा भन्नुहोस् त पहिला भादर्नी किस देऊ न सुत्नु पर्यो क्या उसको कुरा सुनेर नि मलाई कस्तो लाज लाग्यो म केही पनि बोलिनँ अनि फेरि उसले भन्यो छिटो माया गर न भादर्नी उसको कुराले म कस्तो द्वधारमा परेँ किस नगरौँ फेरि अभय रिसाउला गरौँ आफूलाई लाज लागेर मर्नु भइरहेछ र मैले बल्ल बल्ल साहस जुटाएर आफ्नो माया बचाउनको लागि भए पनि किस यो उम्मा गरिदिएँ हुन त यो मेरो पहिलो चुम्बन थियो यति सुन्न साथ अभय पनि खुसी हुँदै भन्छ किस युटु उम्मा बाँदर्नी किस त गुलियो छ त दिउँसो के खाएको थियो भन त आफूलाई कस्तो लाज लागिरहेछ हजुर झन् जिस्काउनुहुन्छ लाज किन बाबा तिमी त मेरै बाँदर्नी हो नि र अब चाहिँ सुत्नुपर्छ भनेर मैले अभयसँग भने अब सुतौँ है रात धेरै भइसक्यो निन्द्रा पनि लागिसक्यो हुन्छ सुतौँ बाँदर्नी गुड नाइट टु यु बाई मैले यति भने उसले पनि बाई लभ यु सो मच मेरो बाँदर्नी मैले पनि लभ यु टु सो मच भनेर फोन राखिदिएँ म एकदमै खुसी भइरहेकी थिएँ कुरा गर्दा त टाइम सकेको पनि पत्तै नहुने क्या रात त धेरै बितिसकेछ अनि त्यसपछि म सुतेँ यसै गरी दिनहरू बितिरहेको थियो दिउँसोभरि हामी दुवैजना काममा व्यस्त हुन्थ्यौँ अनि रात्रि समयमा एकअर्कामा मिठा कुराकानी गरेर समय बिताइरहेका थियौँ हामी बीच धेरै माया प्रेमको रुख जाँगिसकेको थियो हामी भौतिक रूपमा टाढा भए पनि सँगै साथमा भएको जस्तो आभास दिलाइरहन्थ्यौँ हाम्रो दिनहरू यसै गरी बितिरहेको थियो मेरो कामहरू राम्रै थियो घर परिवारलाई पनि ठिकै थियो लगभग जाडोको याम सकिन लागिसकेको थियो अब उता ललितपुर घर फर्किसकेपछि हाम्रो भेट भएको थिएन अनि उसले भन्थ्यो निस्मा हामी भ्यालेन्टाइनको दिन भेट गरौँ है उसले मलाई बारम्बार रिक्वेस्ट गरिरहेको हुन्थ्यो उसले मलाई चाहिँ उतै ललितपुरको कुनै रिसोर्टमा भेट्नको लागि भन्थ्यो तर मलाई त्यति टाढा जानको लागि मन थिएन अनि फेरि टाढाको यात्रा गर्दाखेरि कुनै साथी चाहिन्थ्यो मलाई फेरि मैले उसको कुरालाई नाइ पनि भन्न सक्दिनँ थिएँ अनि आउँछु भनेर पनि भन्न सक्दिनँ थिएँ यस्तै कुराले कहिलेकाहीँ हामी बिच सानो सानो खटपट भइरहन्थ्यो फाइनल्ली आज भोलि भोलि गर्दा गर्दै फेब्रुअरी 14 पनि आउनै लागिसकेको थियो त्यसपछि मलाई चिन्ता पर्न थाल्यो अभयलाई भेट्न नजाउँ भने पनि ऊ मैले माया गरेको मान्छे अब जाउँ भने यत्रो टाढा कसरी जाने अनि फेरि घरमा मैले के भनेर जाने र त्यति बेलासम्म मैले घरमा पनि भनेको थिइनँ कि म कुनै केटालाई मन पराउँछु भनेर अब भन्नु पनि कसरी त्यही भएर पनि मैले भन्न सकेको थिइनँ मैले धेरैचोटि विचार गरेपछि है अभयलाई भेट्न जाने मैले निर्णय गरेँ म उसलाई भेट्न आउने कुराले ऊ पनि एकदमै धेरै खुसी थियो र केही महिनापछि उसलाई भेट्न पाउने कुराले मलाई पनि कता कता खुसी लागिरहेको थियो अब समस्या के थियो भनेदेखि घरमा चाहिँ के भनेर निस्किने होला यस्तै सोचिरहेकी थिएँ त्यतिकैमा एउटा आइडिया मेरो दिमागमा फुरिहाल्यो अनि मैले मम्मीसँग भने मम्मी मेरो अफिसबाट हामीलाई गोदावरी पिकनिक लिएर जाँदैछन् म पनि जान्छु नि मम्मीले भन्नुभयो ए अब अफिसले लाने भनेपछि जान त गएर त्यही दिन त फर्किने होला नि होइन र निस्मा हो मम्मी त्यही दिन गएर त्यही दिन फर्किने हो यति भनिसकेपछि घरमा लगभग कुरा मिलिसकेको थियो
अनि मैले उसको लागि एउटा ब्रासलेट पनि बनाइदिएकी थिएँ। समय आफ्नै गतिमा चलिरहेको थियो। भोलिपल्ट प्रेम दिवस थियो, साथै अभयलाई भेट्ने दिन। म धेरै खुसी थिएँ र त्यही दिन बेलुका भोलिको लागि लगाएर जाने कपडाहरू पनि तयार पारेँ अनि अभयको लागि ल्याएको गिफ्ट ब्यागमा राखेँ अनि अभयसँग अबेलासम्म गफ गरेर भोलि भेट्ने अनि ऊ पनि कोटेश्वरसम्म लिन आउँछु भनेर लभ यु बेबी बाई भनेर फोन राखिदियो। मलाई डर पनि लागिरहेको थियो। म एक्लै अभयलाई भेट्न जाँदैछु, घरबाट फेरि ढाँटेर टाढा, कसैले थाहा पायो भनेदेखि त मलाई घरमा मारिहाल्छन् नि। यस्तै यस्तै कुराहरू सोचेर मलाई टेन्सन पनि भइरहेको थियो अनि मैले मनलाई शान्त पार्दै हे जेसुकै होस् भनेर सुत्न खोजेँ। त्यो दिन त निन्द्रा नै नआएर नि कहिले उज्यालो होला जस्तै भइरहेको थियो। उज्यालो हुनको लागि अझै धेरै टाइम थियो। त्यतिकैमा मोबाइलमा टिङ्ग गरेर मेसेज आयो। यति राति कसले मेसेज गर्यो होला भनेर मैले मोबाइल हेरेको त अभयले पो मेसेज गरेको रहेछ। लेखेको थियो, बाँदर नि हेर न मलाई त निन्द्रै लागेन। मलाई पनि सेम भएको छ। यही भनेर मैले जिस्केको इमोजी पठाएँ। तिमी साथमा भएको भए त निन्द्रा लाग्थ्यो नि मलाई। हजुर त कस्तो मातिएको मान्छे, मैले रिसाएको जस्तै गरेर मुख बङ्गाएर फेरि इमोजी हालेर पठाइदिएँ अनि त्यसपछि केही छिन हाम्रो इनबक्समा इमोजीको मात्र प्रहार भइरह्यो। अनि केही छिन त्यस्तो भइसकेपछि उसले लेख्यो, नरिसाउन मेरी निसु, तिमी त मेरो प्राण हो नि। तिमी जहिले आए पनि म तिम्रै हो अनि तिमी पनि मेरै हो। अनि आफ्नो बेबीसँग जिस्किन पनि नपाउनु। यति लेखेर मायाले भरिएको इमोजी राखेर पठायो। उसको त्यो मायारूपी प्रहारले मनलाई आनन्द गरायो। मैले लेखेँ, किस यु। यति लेखेर फेरि जिस्केको इमोजी राखेर उसलाई पठाएँ, किस यु टु मेरी बाँदरनी, अब बस्कर पगली, मेरेको मार टाले कि क्या। यति भनेर उसले हाँसेको इमोजी पठाएको थियो। एसएमएसमा कुरा गरिरहेका थियौँ। म त है कति बेला निदाएछु अनि एकैचोटि बिहान मम्मीले मलाई बोलाउनु हुँदा पो म बिउँचिएँ। यसो घडी हेरेको 6:30 भइसकेको थियो अनि मोबाइल हेरेँ, त्यहाँ पनि अभयको धेरै कल र मेसेज आएको रहेछ। म हतार हतार त्यसपछि फ्रेस भएँ, हल्का प्याजी कलरको कुर्ता सुरुवाल लगाएँ अनि कपाल कोरेँ, सर्लक्क पछाडि छोडिदिएँ अनि हल्का अग्लो भएको क्लोज सुज लगाएँ अनि आँखामा हल्का गाजल लगाएँ अनि कलेजी कलरको लिपस्टिक लगाएँ, निधारमा कालो सानो टिका लगाएँ अनि त्यसपछि हातमा पनि थोरै प्याजी कलरको चुरा लगाएँ अनि यसो ऐना अगाडि उभिएको, साँच्ची भनेको है त्यो दिन त म आफैलाई नि बिल्कुल फरक लागिरहेकी थिएँ। र ढिलो भइसकेको कारण म ब्याग बोकेर कोठाबाट बाहिर निस्किएँ। मम्मी र बाबालाई भरे छिट्टै आउँछु, यति भनेर घरबाट निस्किएँ अभयलाई भेट्नको लागि। म घरबाट अभयलाई भेट्नको लागि निस्किँदा एकदमै खुसी थिएँ र डर पनि त्यत्तिकै लागिरहेको थियो। त्यतिकैमा अभयको फोन आयो। मैले उसको फोन उठाएँ अनि भने, हेलो निस्मा, तिमीलाई मैले कतिचोटि कल मेसेज गरिसकेँ, तिमी न फोन उठाउँछौ न मेसेजको रिप्लाई गर्छौ, अनि गाडी चढ्यौ कि नै। मैले पनि प्रतिउत्तरमा भने, हेर न म त भुसुकै निदाएछु, फोन कल आएको नै थाहा भएन अनि म गाडी चढिसकेँ, मलाई लिन आउनुहोस् है। यति भनेर हामीले फोन राख्यौँ। त्यसपछि म फेरि गाडीको सिटमा पनि निदाएँ अनि एक्कासी म कहाँ भिउजेको थाहा छ, जब कोटेश्वर आयो भनेको आवाज मेरो कानमा गुन्जियो नि त्यसपछि म बल्ल भिउजेको। अनि म गाडीबाट झरेँ अनि यताउति हेरेको है जताततै जोडी जोडी मात्र हिँडिरहेका थिए, किनकि त्यो दिन प्रेम दिवस थियो नि त। तर हाम्रो गाउँमा त यसरी हिँड्दैनन् नि त, हुन त सहर हो त्यो गाउँ होइन क्यारे, त्यसैले पनि अलि बढी तडक भडक देखिन्छन्। अनि मैले अभयलाई कल गरेँ अनि एकैछिनमा अभय पनि आइपुग्यो। उसले मलाई देख्ने बित्तिकै एकटकले हेरिरह्यो क्या। मलाई भने अलिकति अप्ठ्यारो लागिरहेको थियो उसले त्यसरी हेर्दा, यसरी उसले कहिले पनि हेर्दैन थियो। अनि उसले हाँस्दै भन्यो, निस्मा तिमीलाई आज कति राम्रो देखिएको, सिम्पल लुक्स तर कस्तो राम्रो देखिएको छ। यति भनेर उसले मलाई अङ्कमाल पो गर्यो। मलाई भने त्यत्रो मान्छेको अगाडि के गरेको होला बेसरम भन्न मन लागिरहेको थियो अनि मलाई लाज पनि लागिरहेको थियो नि त्यो बेला। तर मैले केही भनिनँ। एकछिन उसको अँगालोमा यसरी बाँधिएर बसेँ अनि मैले उसलाई सोधेँ, हजुर सन्चै हुनुहुन्छ? मेरो बोली नसकिँदै अभय बोलिहाल्यो, पहिला त बेठिक थिएँ, अब तिमी आइपुग्यौ, अब त म एकदम ठिक भएँ। अभय पनि एकदमै चिटिक्क परेर आएको थियो अनि एक अलग बास्ना आउने खालको पर्फ्युम पनि उसले छरेको थियो। त्यो पर्फ्युमको बास्ना है कस्तो मिठो क्या, मनै आनन्दित गराउने।
अभयले बाइक लिएर आएको रहेछ। हामी दुवै कोटेश्वरबाट ललितपुरतिर लाग्यौँ। बालकुमारी हुँदै गर्खो हुँदै सातो बाटो पुग्यौँ। त्यसपछि त्यहाँबाट पनि हामी गोदावरीतिर लाग्यौँ। केही समयको सफरपछि गोदावरी रिसोर्टमा पुगियो। उसले रिसोर्टमा अगाडि नै दुईवटा चेयर अनि एउटा टेबल र साथमा रहेको एउटा रुम पनि बुकिङ गरिसकेको रहेछ। हुन त प्रायःजसो रिसोर्टमा सबै बुकिङ भइसकेको रहेछ। अब त्यो दिन प्रेम दिवस, धेरैजसो त प्रेमिल जोडीहरूले नै परिभराउ देखिन्थ्यो। म त यात्रा गरेर गएको नि त, अनि मलाई थकाइ लागिसकेको थियो, अनि त्यसैले मैले एकैछिन आराम गर्ने मनासायले अभयसँग भने। अब हेर्नुहोस् न, मलाई त एकदमै थकाइ लागेको छ, एकैछिन आराम गर्छु नि। उसले पनि त्यसपछि हुन्छ भनेर रुममा पुर्याइदियो। म रुममा गएर आराम गर्न लागे। त्यतिकैमा अभय पनि मेरो छेउमा आएर बस्यो, अनि मेरो टाउकोलाई उसको छातीमा टाँसेर राख्यो, अनि मेरो कपाल सुमसुमाउँदै भन्दै थियो, निस्मा म धेरै खुसी छु तिमी जस्तो प्रेमिका पाएर। म तिमीलाई सधैँ यसै गरी मेरो छातीको पासमा राख्न चाहन्छु, तिमीलाई मेरो दुलही बनाउन चाहन्छु। यति भन्दै है उसले मेरो निधारमा चुम्बन गर्दै थियो। उसको त्यो छुवाईले मलाई कता कता उप्रति मायाको बाहर बसाइदिउँ जस्तै लागिरहेको थियो। मन त्यसै हलचल भइरहेको थियो। म उसको मायालुपनमा लिप्त हुँदै थिएँ। उसको धड्कनको चाल महसुस गरिरहेकी थिएँ। त्यतिकैमा अभयले केही खानेकुरा खाउँ भन्यो। मलाई पनि भोक लागिरहेको थियो र हामी दुवैजनाले केही खानेकुराहरू खायौँ, अनि केही मिठा मिठा कुराकानी पनि गऱ्यौँ। अनि अभय भन्छ, बेबी आई लभ यु, यति भन्यो। अनि त्यसपछि हातमा फुलको बुक्का थमाउँदै उसले मलाई ए लभ एन लेखेको चेन गलामा लगाइदियो। अनि मैले पनि आई लभ यु टू भने। अनि त्यसपछि उसलाई हातमा ब्रासलेट लगाइदिएँ। अनि जस्तो परिस्थिति आए पनि हाम्रो यो साथ एक जन्म मात्र होइन, सात जन्मसम्म सँगै हुने भन्दै प्रमिस गरेर फेरि हामी अङ्गालोमा बाँधिन पुग्यौँ। उसले फेरेको श्वासको तातो हावा मेरो मुखतिर प्रवाहित भइरहेको थियो। सायद मैले फेरेको श्वासको हावाले उसलाई पनि प्रभाव पारेको हुनुपर्छ। अभय पनि मप्रति समाहित हुँदै थियो। ऊ मतिर यसरी लिप्त भयो कि अब उसले मलाई चुम्बन गरिरहेको थियो। चुम्बन गर्दा गर्दै उसको तातो श्वासको हावाले मलाई छोइरहेको थियो। उसले आफ्नो लिप्सले मेरो लिप्सलाई टच गरिरहेको थियो। मलाई भने डरले हात गोडा सबै शिथिल भएर पसिना पनि छुटिसकेको थियो। उसलाई भने केही थाहा थिएन। कुन्नी ऊ पुरै प्रेम रसमा लिप्त थियो। मलाई कस्तो भयो, अनि मैले त्यत्तिकै त्यो माहौललाई अन्तै मोड्ने हिसाबले भने, ए हजुर अब म घर फर्किनुपर्छ, नत्र ढिलो हुन्छ। मेरो कुरा सुन्न साथ ऊ त झसङ्ग भए जस्तै गरेर भन्यो, बेबी आज नगए हुन्न, भोलि जाउँ न। मैले घरमा ढाँटेर आएको छु नि, फेरि म घर पुगिनँ भनेदेखि बाबा मम्मी चिन्तामा पर्नुहुन्छ, त्यसैले अब म घर फर्किनुपर्छ। बरु म कुरा गर्छु नि तिम्रो घरमा। कस्तो कुरा गरेको हेर्न, उसको कुरा सुन्दा त नि एकछिन कस्तो रिस उठेको जस्तो भयो के। किनकि हेर्न, मैले आफैले त आजसम्म त्यो केटालाई मन पराउँछु भनेर मैले घरमा भनेकै छैन, म अझ फेरि ढाँटेर आइरहेको छु, अनि ऊ चाहिँ घरमा कुरा गर्छु पो भन्छ, कस्तो बच्चा जस्तो के। अब उसको अगाडि त रिसाउन मिलेन, अनि मैले हाँस्दै भने, अब मलाई दुलै बनाएर लिएर आउनुहोस्, अनि म हजुरलाई छोडेर कहिले पनि जाँदिनँ, कहीँ पनि जाँदिनँ। हस् बेबी, अब म केही दिनमा विदेश जाँदैछु, अनि उताबाट फर्केर आउने बित्तिकै तिम्रो घरमा तिम्रो हात माग्नको लागि आउँछु, तर म आउन्जेलसम्म तिमी मलाई पर्खेर बस है। उसले यो कुरा भावुक भएर भनिरहेको थियो। त्यतिन्जेलसम्म पनि हामी एकअर्काको अङ्गालोमै बाँधिरहेका थियौँ। उसको कुराले म त झनै कुरै नगरौँ, मेरो आँखामा आँसु आइहाल्यो नि। ओ साँच्चैकै छोरी मान्छेको आँखामा कति छिट्टै आँसु आइहाल्ने, कति कमलो मन हो क्या छोरी मान्छेको। अनि मेरो सुक्खा सुक्खा आवाज सुनेर उसले भन्यो, बाँदरनी म आइहाल्छु नि, तिमी किन रोको, बस केही वर्षको कुरा त हो नि, म जहाँ भए पनि तिमीसँगै हुन्छु क्या, अनि हामी सम्पर्कमा पनि भइहाल्छौँ, नरौ न प्लिज, अब फ्रेस हौ त, फेरि तिमीलाई ढिला हुन्छ। यति भनेर उसले मलाई चुम्बन दिँदै अङ्गालोबाट छोडिदियो। त्यसपछि मैले मुखसुख धोएँ अनि हल्का मेकअप गरेर रेडी भएँ। त्यसपछि मलाई कोटेश्वरसम्म ल्याएर गाडी चढाइदियो, अनि मलाई बाटोमा खाँदै जानु भनेर लेज कुरमुरे कोका कोला पनि राखिदियो। अनि बाई निस्मा शुभयात्रा, यति भनेर कस्तो अँध्यारो अनुहार बनाएर हेरिरह्यो। अनि मैले पनि बाई भन्दै बिदाईको हात हल्लाइदिएँ। त्यसपछि गाडीले गति बढायो। मैले उसलाई देखुन्जेलसम्म हेरिरहेँ, उसले पनि हेरिरहेको थियो।
गाडीको बेगसँगै उसलाई देख्न छोडे। त्यसपछि कानमा इयरफोन लगाएर एउटा मिठो गीत बजाएँ र गीतको मिठा मिठा शब्दहरूमा लिहीन हुन पुगेछु म त। त्यतिकैमा ट्रिङ ट्रिङ घन्टीले मोबाइल हेर्न पुगे। अभयले फोन गरेको रहेछ। मैले फोन उठाएँ। हजुर, कहाँ पुग्यौ? अब केही छिनमा घर पुग्छु। ल ल निस्मा, अनि सुन त, घरमा पुगेपछि नि मेरो हुनेवाला सासु ससुरालाई पनि नमस्कार छ रे भनिदिनु है। यति भनेर ऊ जिस्कियो। मैले पनि हस् भन्दै हाँसिदिएँ। अनि फेरि ऊ भन्छ, ल म भरेतिर कल गर्छु, तिमी कहाँ पुग्यौ भनेर फोन गरेको, फोन राखिदिएँ है। त्यसको केही समयपछि म घरमा पुगेँ। अनि घरमा पुग्न साथ भाइले सोध्यो, दिदी कस्तो भयो त पिकनिक, खुबै रमाइलो भयो होला है? अनि भाइको कुरालाई मैले समर्थन गर्दै भने, भाइ धेरै रमाइलो भयो नि। यदि भनेर म सरासर आफ्नो कोठातिर गएँ। अनि कपडाहरू चेन्ज गरेर भान्सामा गएँ। अघि अभयले पठाएको लेज, कुरमुरे अनि कोका कोला मैले बाटोमा खाएको थिइनँ। त्यही लेज र कोका कोला भाइलाई दिएँ अनि कुरमुरे चाहिँ आफैले राखेँ। अनि बाबा मम्मीको लागि चाहिँ मैले फलफुल ल्याइदिएको थिएँ। केही छिनमा भान्सामा काम सघाएँ। अनि खाना खाएर म सुत्नको लागि कोठामा गएँ। सुत्नु पर्यो भनेर ठिक परिरहेकी थिएँ, ठ्याक्कै ऐनामा मेरो आँखा गयो। यसो हेरेको त गलामा लगाएको चेन टल्किरहेको थियो। अनि मैले चेन खोलेर हातमा राखेँ। अभयलाई सम्झेर चेनलाई हातमा राखेर चुम्बन गरिरहेँ। अनि फेरि गलामा लगाएँ। केही छिनपछि अभयले पनि फोन गर्यो। हामी धेरै बेर फोनमा गफियौँ। त्यसपछि एकअर्कालाई चुम्बन गर्दै फोनबाट छुट्टियौँ। साँच्चै भन्ने हो भनेदेखि सिर्जु है, हाम्रो मायाको रुख यसरी झाँगिसकेको थियो कि छुट्टिएर बाँच्नको लागि पनि गाह्रो जस्तै थियो। त्यसपछि मोबाइल चार्जमा राखेर म सुतेँ। मैले यतिसम्म मेरो अतीतको बारेमा सुनाइसक्दा सिर्जु आनन्दले सुनेर बसिरहेकी थिइन्। अनि उनी अझै जिज्ञासु हुँदै मलाई सोध्दै थिइन्, अनि निस्मा त्यसपछि के भयो, छिटो भन्न, कस्तो सुन्न मन लागिसक्यो? सिर्जुको कुरा सुनेर म एकछिन यसै हाँसिदिएँ। भन्दैछु त नक्कली, त बिचमै कुरा काट्छेस्। यतिकैमा सिर्जु कपाल मिलाउँदै मेरो कुरा सुन्नको लागि तल्लीन भइन्। मैले फेरि सुरु गरेँ बाँकी अतीतका कुराहरू। यस्तै यस्तैमा केही दिन बिति गयो। अनि आज आज भोलि भोलि गर्दा गर्दै फाइनल्ली अभय पनि विदेश जाने दिन आइसकेको थियो। उसले मलाई एयरपोर्टसम्म बोलाएको थियो, तर मलाई उसलाई भेट्न जान मनै लागेन एयरपोर्टमा, किनकि अभयसँग भेटेपछि मलाई छुट्नको लागि मन थिएन योचोटि। तर पनि फेरि हामी भेट्नको लागि त छुट्नै थियो। अब छुटेपछि उसलाई कहिले भेट्ने होला, यही कुराले मलाई कस्तो काली लागेर आउँथ्यो। सम्झिँदा पनि हो, सम्झिँदा पनि नि है, सास नै रोकिएला जस्तो हुन्थ्यो। त्यतिकैमा अभयको फोन आयो। मैले फोन उठाएर भने, हजुर। अभय त रोइरहेको थियो नि सुक्ख सुक्ख गरेर। उसको रुवाईको आवाजले मैले पनि मनै थाम्न सकिनँ, म नि उसँगै रोएँ। अनि फेरि मैले भने, टिकट बुकिङ भइसक्यो त हजुर? अभय केही पनि बोल्न सकिरहेको थिएन। बल्ल तल्ल उसले भन्यो, सबै भइसक्यो, अबको केही मिनटमा टेक अफ हुन्छ। यति सुनेपछि म त एकछिन कस्तो डाको छोडेर रुन पुगेछु। अभयले भनिरहेको थियो, तिमी मलाई छोड्नको लागि एयरपोर्ट पनि आइनौ, तिमीलाई कस्तो भेट्न मन थियो, जोडले अँगालोमा बाँधेर माया गर्ने मन थियो। हेर अहिले तिमी मलाई छोड्न नआए पनि लिन त तिमी जसरी पनि आऊ है बाँदर्ने। उसका यी शब्दहरूले नि मलाई भित्रभित्रै काटिरहेको थियो। म केही पनि बोल्नै नसक्ने भएकी थिएँ। निशब्द आँसु मात्रै खसिरहेको थियो। फेरि अभयले भन्यो, निस्मा यसरी नरौ न, मलाई कस्तो झन् गाह्रो हुन्छ क्या। हेर अब केही वर्ष त हो नि, त्यसपछि तिमीलाई मेरो दुलही बनाएर मेरो घरमा ल्याउँछु। माया नमाराए, म उता पुगेपछि तिमीलाई कल गर्छु। हस्, उता पुगेपछि मलाई कल गर्नु है फेरि, हजुरले पनि मलाई नबिर्सिनु नि। मैले यति भनिसकेपछि उसले भन्यो, बेबे अब एकचोटि माया गर न जाने बेलामा। उसले पनि किस गर्यो अनि भन्यो, आई लभ यु टु। ओके बाई। यति भन्दै ऊ छुट्टिन लाग्यो। मैले पनि बाई, अब सेफ जोर्नी भनेर छुट्टिएँ। साँच्चै भन्ने हो भनेदेखि यो छुट्टिँदाको पीडा नि साह्रै नै मर्मस्पर्शी हुने क्या। दिन पनि अन्धकार जस्तै लागिरहेको थियो। के नभएको, के हराएको जस्तो महसुस भइरहेको थियो। यत्तिकै कोठामा यताउता गर्दा गर्दै अँधेरीले पनि छुन लागिसकेछ।
यसो कोठाको झ्याल उगारेर बाहिर हेरेको सुनसान हुँदै थियो। चिसो चिसो बतास मलाई छोएर कोठाभित्र बाहिर वारपार गरिरहेको थियो। म भने कतिखेर अब एको फोन आउला भन्दै मोबाइल हेर्दै अनि आकाशमा लागेका ताराहरू हेरिरहेकी थिएँ। म त एक्लै बोल्दै रहेछु अनि यता घरमा भने मेरो यस्तो अनौठो हरकत देखेर अचम्म पर्नु हुँदै रहेछ मम्मी बाबा। अब एको फोन आउँछ कि भनेर बस्दा बस्दै रातको 12 बजे छ, उसको फोनै आएन। फोन नआएपछि म झन् धेरै छटपटिन थालेँ। बिहानी पख सूर्यको तातो किरणले मेरो आँखामा स्पर्श गर्दा म बिउँछे। खै कतिखेर निदाएछु कुन्नी थाहै भएन। मम्मी मेरो छेउमा आएर मलाई सुमसुमाउँदै हुनुहुँदो रहेछ। त्यतिकैमा मम्मीले मलाई सोध्नुभयो, निस्मा तँलाई के भएको छ भन त? तँलाई गएको केही महिनादेखि म देखिरहेकी छु, तेरो यस्तो अनौठो हरकत योभन्दा अगाडि कहिले पनि देखेको थिइनँ। मम्मीको कुरालाई मैले, त्यस्तो केही पनि होइन मम्मी, अलिअलि सन्चो नभएर हो, यही भनेर मोड्न खोजेँ। तर मम्मीले मान्नुहुन्छ जस्तै लागेको थिएन। उहाँ बारम्बार मलाई सोधेर हैरान पारिराख्नु भएको थियो। अब मम्मीलाई कसरी भनौँ यी सबै कुराहरू? थाहा पाएपछि गाली गर्नुहुन्छ। मलाई अलिकति डर लागिरहेको थियो अनि मैले अन्तै कुरा घुमाएर भने, मम्मी आजभोलि काममा पनि अलि धेरै चाप छ, फेरि खोइ किन हो कुनी अलि अस्वस्थ भएको महसुस मात्र हुन्छ, त्यही भएर हो। यति भनेर भुइँतिर शिर निहुराए। तर मम्मीले कुरै पत्याउनु भएन। त्यतिकैमा मम्मीले फेरि सोध्नुभयो, निस्मा को हो त्यो केटा अनि कहाँ छ अहिले, कुन जातको हो? प्रश्नमाथि प्रश्न सुनेर एकछिन त म वाक्क प्याक्क भएँ अनि म केही पनि नबोलिकन बिस्ताराबाट बाहिर आएँ। यताउति एकछिन फ्रेस भएँ। मनमा भने कसरी भनौँ यी कुराहरू भन्ने भइरहेको थियो। अनि केही बेर सोचेँ, मेरो कारणले मम्मीलाई किन दुखी बनाउने? त्यसैले मैले केही पनि नभन्ने अठोट गरेँ। बरु अब नेपाल आएपछि सबै कुरा भन्छु। यही सोचेर म मम्मीको नजिकै गएँ अनि भने, मम्मी यदि त्यस्तो केही भयो भनेदेखि म तपाईँलाई भनिहाल्छु नि। मैले यो कुरा चिप्लो पारामा हाँस्दै भनेकी थिएँ। अनि मैले यति भनेपछि मम्मी पनि ढुक्क हुनुभयो। तर है अभयको फोन त्यति बेलासम्म पनि आएको थिएन। 36 घन्टा भइसकेको थियो ऊ गएको। मोबाइल हेर्दा हेर्दै मेरो आँखा दुख्न थालिसकेको थियो। दिन ढलेर सन्ध्या हुन लाग्यो। जताततै बत्तीहरू बल्न थाले तर मेरो मनमा भने अन्धकार भरिँदै आइरहेको थियो। पुगेसी कल गर्छु भनेको मान्छे गायब भएको थियो। उसलाई सम्पर्क गर्नको लागि पनि केही माध्यम थिएन। अनि उसको घर परिवारलाई सोधौँ भनेदेखि पनि उसले घरमा भनेकै थिएन। अनि यत्तिकै खाना खाएको जस्तो गरे थोरै अनि बाहिर निस्केर चिसो चिसो हावा लिइरहेकी थिएँ। त्यतिकैमा एउटा नयाँ नम्बरबाट फोन आयो। मैले फोन उठाएँ हत्त नपत्त। हेलो हजुर, उताबाट आवाज आयो। बाँदरनी म अभय, हेर न सरी ल, भर्खर सिम लिएर तिमीलाई कल गरेको। त्यति बेला बल्ल उसको आवाज सुनेपछि मन होसमा आयो नि। उसँग रिसाउन पनि मन थियो किन मलाई यसरी तडपाएर राखेको भनेर। तर मैले केही पनि भनिनँ अनि खुसी हुँदै भने, यात्रा कस्तो भयो त? राम्रै भयो। यस्तै यस्तै धेरै कुराहरू गरेर त्यो दिन फोन राखियो अनि म सुतेँ। उसले फेसबुक खोल है पनि भनेको थियो अनि मैले फेसबुक पनि खोलेँ। दिनहरू राम्रोसँग बितिरहेको थियो। प्रायःजसो हामी धेरै समय च्याट गरेर बिताउँथ्यौँ। बिजी भयौँ भनेदेखि पनि मेसेज छोडिराखेका हुन्थ्यौँ। समय नहो कति छिटै बित्यो। अभय पनि विदेश गएको 1 वर्ष भइसकेको थियो। अझै ऊ नेपाल आउनको लागि केही वर्ष बाँकी थियो। ऊ नेपाल आउनको लागि यति दिन बाँकी छ भनेर म दिन गनेर बस्थेँ। तर सिर्जु, दिनहरू एकैनाश कहाँ हुँदो रहेछ र? अभयसँग पनि पहिलाको जस्तो कुराकानी हुन छोडेको थियो। पहिला मेरो लागि जसरी पनि समय निकाल्थ्यो उसले, केही समय यता खालि विभिन्न कारणहरू देखाउँदै हाम्रो कुराकानी पत्ल्याइरहेको थियो उसले। अनि म पनि होला, व्यस्त नै होला, अब विदेशको ठाउँ सोचेको जस्तो नहुँदो हो, यस्तै भन्दै मनलाई सान्त्वना दिइरहेकी थिएँ। हाम्रो कुराकानी यति पातलो हुँदै थियो कि पहिला दिन बिराएर भयो, त्यसपछि हप्तामा सर्यो अनि हप्ताबाट महिना हुँदै कुराकानी धेरै पत्लिएको थियो। उसले त कल मेसेज केही पनि गर्दैन थियो, म भने उसलाई मेसेज गरिरहेकी हुन्थेँ। अभय बल्ल बल्ल बोल्थ्यो, त्यही पनि कस्तो झर्को मानेर कुरा गर्थ्यो क्या? खोइ कारण के हो मैले बुझ्नै सकेकी थिइनँ। उसलाई पहिला यही बोली प्यारो लाग्थ्यो, तर त्यति बेला आएर
मेरो आवाज उसलाई सुन्न नपरे पनि हुन्थ्यो झै गर्थ्यो। म भने उसको लागि पल पल रोएर दिनहरु काटिरहेकी थिएँ। उसलाई मेरो पीडाको कुनै पनि अर्थ थिएन क्या सिर्जु। ऊ त्यसरी दिनदिनै कस्तो फरक हुँदै गएको थियो। सायद उसको जीवनमा अरू कसैले पाइला राख्यो कि उसले मभन्दा पनि राम्री असल मान्छे पाएर मलाई भुल्दै पो छ कि उसलाई कुनै ठुलो समस्या पो आइपऱ्यो कि। मनमनै म अनेक कुराहरू सोचिरहेकी हुन्थेँ। अभएको बदलिएको गतिविधिले म वाक्क भइसकेकी थिएँ। न खानाको ठेगाना थियो, न सुत्नको ठेगाना, न म कसैलाई भन्न सक्थेँ यसको बारेमा। दिनदिनै म कमजोर हुँदै गइरहेकी थिएँ। हुँदाहुँदा एक दिन त अभयले मलाई फेसबुक लगायत उसँग सम्पर्क हुने सबै कुराबाट हटाएछ। त्यो दिन त्यो पल म धेरै रोएँ, कति चिच्याई चिच्याई रोएँ। उसले नि टाढा हुनुको कुनै पनि कारण नभनिकन मबाट टाढा गएको थियो। म अर्ध पागल जस्तै भएकी थिएँ। रुँदा रुँदा आँसुको मूल नै सुकेछ क्यारे। त्यसपछि त आँसु पनि बग्न छोड्यो। त्यसपछिका दिनहरूमा मैले उसलाई कति खोजेँ, हर तरह प्रयास गरेँ, तर मैले उसलाई कहीँ कुनै माध्यमबाट पनि पत्तो लाउन सकिनँ। त्यसपछि मेरो मन यसरी टुट्यो कि पुरै छिया छिया भयो। म डिप्रेसनमा पुग्न लागिसकेकी थिएँ। म आफूलाई हर तरहबाट शान्त पार्न खोज्थेँ, तर म सक्दै सक्दिनँ थिएँ। मेरो मन शान्त नै हुँदैन थियो। उसले दिएको चेन थियो नि, ए लभ एन लेखेको, त्यो चेन हातमा राखेर चेन हेर्दै म धित मरुन्जेलसम्म रुन्थेँ। आखिर मेरो गल्ती कहाँ भएर अनि त्यसको सजाय म भोग्दैछु। आखिर माया नै त गरेकी थिएँ नि मैले, होइन र सिर्जु? मैले यस्तो भन्दै गुनासो गर्थेँ। तर निर्जीव वस्तुको अगाडि जति गरे पनि के हुने हो र? यहाँ चेतना भएको प्राणीले त छेत विच्छेद बनाएर टाढा भएको थियो। यता घरमा मेरो यस्तो बेग्लै हरकत रङ रूप देखेर हैरान हुनुहुन्थ्यो बाबा मम्मी। म कुरूप भएकी थिएँ, म दुब्ली पातली भएकी थिएँ। हरेक समय मलाई मम्मी बाबाले सोध्नुहुन्थ्यो, तर म भन्न चाहन्न थिएँ। उहाँहरू मलाई बोल्दा पनि झर्को लाग्ने, दिक्क लाग्ने भएको थियो। मैले मेरो जागिर पनि छोडेकी थिएँ, मात्र म कोठाको कोठै बस्थेँ। अनि जब धेरै अभएको यादले पिरोल्न थाल्थ्यो, तब ऊ र म भेटेर गफ गर्ने, यही चौतारीमा आएर उसलाई सम्झिन्थेँ, बिलौना गर्थेँ। खै उसले खाएका बाचा कसम कुन मुडमा गएर भुल्यो मलाई थाहा भएन। यदि उसले मलाई कारण देखाएर टाढा भएको थियो भनेदेखि म हाँसी हाँसी उसको लागि मायाको लागि बलिदान दिन सक्थेँ क्या सिर्जु। अझ जाने बेला उसले माया नमाएर म फर्केर आउँछु भनेर गएको मान्छे सिर्जु। ऊ आफै एकाएक उसकै दुनियाँमा लिहीन भयो, मलाई बाँच्नु न मर्नु पारेर। सायद म उसको भागमा नलेखिएको पात्र पनि त हुनसक्छु, त्यसैले त हाम्रो माया पुरा नहुने भयो। यसरी अभय सम्पर्कविहीन भएको पनि नि सिर्जु 2 वर्ष बितिसक्यो। सिर्जुलाई म मेरो कहानी सुनाइरहेकी थिएँ। यतिकैमा खोइ कतिखेर म सुक्क सुक्क रुन पुगेछु। सिर्जु पनि मलाई अँगालो हालेर मैसँग रुँदै थिइन्। बिचारी, उनी पनि मेरो पीडामा सामेल बनेर सान्त्वना दिँदै थिइन्। अनि सिर्जुले आँसु पुस्दै भनिन्, ए तिमी यो चौतारीमा आएर एकहोरो बन्नुको कारण यो पो थियो। अब चिन्ता नगर, तिम्रो साथमा म छु नि। यस्तो कुरा मलाई पहिला किन नभनेको? के म तिम्रो साथी होइन र? यस्तै भनेर सिर्जुले गुनासो गरिन्। मैले उसलाई सम्झाउँदै भने, तिमीलाई त के, मैले कसैलाई पनि भनेको छैन, तिमीलाई पनि भन्ने थिइनँ। तिमीले जान्ने इच्छा राखेकोले मैले भने, तर यो कुरा कसैलाई पनि नभन है सिर्जु। सिर्जुले पनि कसैलाई भन्दिनँ भनेर भनी। उसलाई मेरो मनको पीडा पोख्दाखेरि मन केही हलुङ्गो भएको जस्तो महसुस भइरहेको थियो। त्यसपछि हामी त्यहाँबाट आफ्नो घर लाग्यौँ। घर पुगे मन अलिकति हलुका भएको थियो, किनकि मनको पीडा आज मैले मेरो साथी सिर्जुको अगाडि पोखेकी थिएँ। खोइ मम्मी बाबाले ममाथि केही शङ्का गर्नुभएको जस्तो लागिरहेको थियो। त्यसैले खालि आजभोलि मेरो घरमा बिहे गरिदिने कुराकानी मात्र चल्न थालेको थियो। मम्मीले भन्नुभयो, निस्मा अब तेरो बिहे गर्ने उमेर पनि भयो, केटा राम्रै कुलकरणको छ, घर परिवार पनि राम्रै छ, अनि फेरि उनीहरू सबै सहरमा बस्छन् रे, केटाको घर परिवार सबै बिजनेस गर्छन् रे। मम्मीको यस्तो कुरा सुन्नसाथ म त कस्तो झस्किएँ। हजुर मम्मी, यति मात्र भने। फेरि मम्मीले थप कुरा जोड्दै भन्नुभयो, हेर छोरी, तैँले सुख पाउँछस् त्यो केटासँग बिहे गरिस् भनेदेखि, के गर्नु, अब छोरी भएर जन्मिसकेपछि अर्काको घर नगइकन धर पाइँदैन, त्यही भएर यति राम्रो कुरा आएको छ, नाइ नभनै छोरी।
मम्मी को यस्तो कुरा सुनिसकेपछि म केही पनि नबोलिकन उठेर बाहिर फेर निस्के। अनेक कुराहरू सोच्न थाले, तर मन तन दिमागमा भने अभय मात्रै भरिएको थियो। ऊ बाहेक म अरूसँग रङ्गिने सपना देख्न पनि सक्दिनँ थिएँ। ऊ फेरि फर्किएर आउँछ कि विगत जे भए पनि अब मिलौँ भन्छ कि, यस्तै सोचेर म उसको पर्खाइमा हुन्थेँ। तर उसले कहिले पनि मलाई सम्झेन, तर पनि मनले मानेन। लास्टचोटि उसलाई खोज्छु बुझ्छु, अनि अब पत्तो लागिहाल्यो भने लाग्यो, यदि लागेन भनेदेखि के गर्नु, यही सोचेर म सिर्जुको घरतिर लागेँ। अनि म र सिर्जु उनको मामा घर सोद्धै खोज्दै पुग्यौँ। तर अभयको मामा माइजूको घरमा पनि तालचा लागेको थियो। अनि त्यहाँको छरछिमेकलाई हामीले सोध्यौँ, यहाँको मान्छेहरू कहाँ जानुभएको छ? अनि एउटा छिमेकी आमाले भन्नुभयो, नानी उनीहरू त सधैँको लागि बसाइ सरेर सहरमा गएका छन्। अनि नानीहरू कहाँबाट आएका थियो, के कति काम थियो कुन्नी? अब के भन्ने, एकछिन हामी त अल्लमल्लमा पर्यौँ। झिनो आशा बोकेर आएका थियौँ, त्यो पनि छाताछुल्ला भएर सकियो। अनि आमाको कुरालाई मान राख्दै मैले भने, खासै त्यस्तो काम त केही पनि थिएन, यसै यहीँ बाटो हिँडिरहेका थियौँ, अनि घरमा तालचा लागेको रहेछ, त्यही भएर सोधिहालेको नि आमा। यति भन्दै मैले कुरा मोडेँ। अनि फेरि मैले भने, आमा उहाँहरू सहरको कुन ठाउँमा बस्छन् थाहा छ हजुरलाई? विडम्बना, आमाले त्यो त थाहा छैन नानी भनेर भन्नुभयो। त्यसपछि भारी मन बनाउँदै हामी दुवैजना चुपचाप घर फर्कियौँ। हुन त आफ्नै भन्नेले त आश देखाएर निराश बनाएर छोडेको थियो, अब अरूको त के कुरा गर्नु खै। यता घरमा भने रात दिन बिहेको मात्रै कुरा चलिरहन थाल्यो। अब के गरौँ म, आफ्नो इच्छा मारेर बुवा मम्मीको खुसी रोजौँ कि बुवा मम्मीको इच्छा मारेर मेरो आफ्नो खुसी रोजौँ? म एकदमै दुविधामा परेकी थिएँ। अझ भनौँ भनेदेखि त मेरो खुसी पनि मसँग कहाँ थियो र बस केही आशा मात्रै त थियो, त्यो पनि कुनै दिन आउँछ कि भन्ने। खै आफैले भेटेको रोजेको खोजेको मान्छेको त मन बुझ्न सकिएन। अब मलाई माग्न आउने केटा त कस्तो छ कुन्नी? अब जसरी भए पनि मैले मेरो परिवारको खुसीको लागि भए पनि यो बिहे गर्नै पर्छ, र बाबा र मम्मीको मन राख्नकै लागि भए पनि आफ्नो मन मारेर एकचोटि मलाई बिहे गरेर लाने केटासँग भेट्ने इच्छा छ भनेर मैले आफ्नो इच्छा राखेँ। त्यसपछि मम्मी बाबाले उसलाई झिकाउनु भयो, ऊ घरमै आइपुग्यो। यसो हेर्दा त केटा राम्रो अनि ठिकै देखिन्थ्यो। हामीले एकछिन बात मार्यौँ। उसको नाम चाहिँ मिलन रहेछ, अनि घरको जेठो छोरो रहेछ। हामीले केही छिन कुराकानी गऱ्यौँ, उसको कुराकानी पनि ठिक ठिकै लाग्यो। तर विश्वास चाहिँ लागेन, किनकि मलाई आफ्नै विश्वासले पल पल मारेर मरे तुल्य बनाएर छोडेको थियो। सायद त्यसैले हुनसक्छ। हुन त सबै त्यस्तो हुँदैनन्, तर पनि एकचोटि टुटेको मन जोडिनको लागि धेरै समय लाग्ने रहेछ, अनि कोही कसैमाथि विश्वास गरिहाल्न पनि त समय लागिहाल्ने रहेछ। तर यो कुरा पक्का थियो कि मलाई जसरी पनि यही केटासँगै बिहे गरिदिनुहुन्छ। त्यही भएर मैले मेरो अतीतको त्यो नमिठो क्षण भुलेर नयाँ जिन्दगी सुरु गर्नुपर्ने थियो। त्यसपछि म मिलनसँग कुरा गरिरहेकी थिएँ। मम्मी पनि छेउमा आउनुभयो अनि भन्नुभयो, निस्मा तँलाई बाबु कस्तो लाग्यो? म त के भनौँ, राम्रो भनौँ कि नराम्रो, अब हेर्दा त राम्रै देखिन्छ, अब मन पो कस्तो छ, अनि उसको व्यवहार कस्तो छ? अनि मैले मिलन र मम्मीको अगाडि खिस्सा हाँस्दै भने, ठिकै हुनुहुन्छ। यति कुरा सुनेपछि मम्मी खुसी हुँदै भान्सातिर लाग्नुभयो, अनि मिलन र म कुराहरू गर्दै बस्यौँ। त्यतिकैमा मिलनले भन्यो, निस्माजी सधैँ सुखी र खुसी राख्छु त भन्दिनँ, तर म सकेसम्म तपाईँको आँखामा आँसु आउन दिने छैन। उसको यस्तो कुरा सुन्दा म सुक्क सुक्क रुन पुगेछु, अनि फेरि त्यही दिनहरू सम्झिन पुगेछु। अभयले पनि त त्यसै भनेको थियो, तर आँसुको तलाउमा डुबाएर गयो। यस्तै सोच्दै म त एकसुर भएछु। अनि मिलनले, के भयो निस्माजी, किन रुनु भएको? मैले आँसु पुस्दै भने, हजुरको कुरा सुनेर खुसी लाग्यो, त्यही भएर खुसीले होला आँखाबाट आँसु झरिहाले। अनि यतिकैमा मम्मीले खाना तयार भयो भनेर बोलाउनु भयो, अनि खाना खाइवरि मिलन आफ्नै घर फर्कियो सहर। झट्ट हेर्दा मिलन पनि ठिकै लाग्यो मलाई, तर मलाई भन्दा पनि बाबा र मम्मीलाई ऊ धेरै मन परेको मान्छे। हुन त म अब सधैँ मेरो अतीतलाई सम्झेर बसेर पनि त भएन, ममाथि पनि त केही जिम्मेवारी थियो। बाबा र मम्मीको म एक्लै छोरी थिएँ। मैले धेरै सोचेँ, फेरि पनि मैले बिहे नगर्ने निर्णय गरेँ।
तर फेरि बाबा र मम्मीको त्यो हँसिलो अनुहार एकाएक दर्पण जसरी मेरो सामु आएर रोकियो। म एकहोरो उहाँहरूको अनुहारलाई निहालिरहेँ अनि मलाई लाग्यो कि बरु म भित्रभित्रै टुट्न तयार छु, उहाँहरूको इच्छा मार्न सक्दिनँ। मेरो लागि मेरो भगवान् मेरो बाबा र मम्मी हुनुहुन्छ। मलाई यस्तै लाग्यो अनि मनलाई एकदमै कठोर बनाएर मैले बिहे गर्ने निधो गरेँ। हुन त यो बिहे मेरो लागि मैले खुसी भएर भने पक्कै पनि गरेको होइन, यो सबै म परिवारको खुसीको लागि गरिरहेकी थिएँ। त्यसपछि घर परिवारमा बिहेको रौनक छाउन लाग्यो, छरछिमेक आफ्ना आफन्त जताततै बिहेको खबर पुग्न लाग्यो। यता तामझाम छुट्टै थियो, मेरो मनको हालत भने उस्तै थियो, व्याकुल अशान्त अनि एक्लो महसुस भइरहन्थ्यो। उसको याद आउने बित्तिकै म उसलाई कल लगाइहाल्थेँ, तर अफसोस स्विच अफ भन्थ्यो अनि हतार हतार फेसबुक अन गरेर इनबक्समा पुग्थेँ, त्यहाँ पनि ब्लक भनेर देखाउँथ्यो। अनि मलाई डाको छोडेर रुन मन लाग्थ्यो, तर सबैले सुन्छन् भनेर मुखमा सिरक कोचेर रुन्थे। झन् अहिले त मेरो घरमा बिहेको तयारी भइरहेको छ, अब केही दिनमा म अरू कसैको दुलही बन्दैछु, अरू कसैले मलाई मेरो सिउँदोमा सिन्दुर रङ्गाएर लाँदैछ। के गरौँ के गरौँ अभय, मलाई तिम्रो दुलही बन्ने मन थियो, तिम्रो नामको सिन्दुर सिउँदोमा भर्ने मन थियो, तर पुरा भएन नि अभय। यस्तै भन्दै अधिकांश रातहरू मेरो रुँदै रुँदै बित्ने गरेका थिए। साँच्चै छोडेर जानेहरूले यादको भागेदार बनाएर यादको पिँजडामा हामीलाई बन्द गरेर गएका हुने रहेछन्, त्यही भएर नै अन्जानमै पीडाको भागेदार भइदो रहेछ। हुन त मैले विगत सम्झेर के हुने थियो र, दुखेको मनलाई सम्हाल्दै अब नयाँ जिन्दगी बनाउनु पर्छ, अतीत तितो मिठो जे भए पनि मैले वर्तमान र भविष्यको बारेमा सोच्नुपर्छ। यस्तै लागेर नयाँ विकल्प रोजेँ। थाहा थिएन म कुन बाटो जाँदैछु, तर एउटा काम चाहिँ मैले राम्रो गरेको जस्तो लाग्यो, त्यो काम थियो मेरो बाबा मम्मीको खुसी। फाइनल्ली अब बिहेको दिन पनि आइपुग्यो। घरभरि मान्छे टन्नै थिए, निकै रमाइलो माहौल भएको थियो, सबै आफ्नो आफ्नो काममा व्यस्त थिए। साना साना नानी बाबु यताउता गरिरहेका थिए अनि मेरी मम्मी भने हाँस्दै रमाइलो गर्दै खोइ के गर्दै हुनुहुन्थ्यो कुन्नी। सबैजना कस्तो कपडा लाउने के लाउने यस्तै भन्दै कुराकानी गरिरहेका थिए अनि कोही भने सहरबाट बिहे आउने हो रे नि, निस्माको भाग्य त राम्रो रहेछ, घर पनि सहर हो रे नि, यस्तै भन्दै कुराकानी गर्दै काम गरिरहेका थिए। अनि मेरो साथी सिर्जु लगायतका साथीहरू चाहिँ मलाई जिस्काउँदै सिङ्गार पटार गरिरहेका थिए। म बेला बेलामा उनीहरूलाई हाँस्दै भन्थे, चुप लाग मोरीहरू, तिमीहरूको पनि पालो आउँछ। मेरो कुरा सुनेपछि झन् जिस्काउँथे उनीहरू। एकदमै रमाइलो माहौल बनिरहेको थियो, सबैजनाको अनुहारमा बेग्लै खुसी छाएको थियो। उहाँहरूको खुसी देखेर यसै पनि म खुसी हुन पुगेछु। केही छिनमा खचाखच मान्छेले भरिएको गाडी हाम्रो घरमा प्रवेश गर्यो अनि सबैले भनिरहेका थिए जन्ती आयो बिहे आयो भनेर। म नि यसो झ्यालबाट थोरै टाउको निहुराएर हेरेँ। ब्यान्ड बाजा बजाएर टन्न जन्ती लिएर आएका रहेछन् अनि छिल्लो सेतो कारमा माथिबाट रातो रुमालले ढाकेको एम लभ एन कारको बीचमा पर्ने गरी लेखिएको थियो। सबैजना नाच्दै झुम्दै आइरहेका थिए। झट्ट मलाई एम लभ एन देख्ने बित्तिकै अभयको याद आइहाल्यो। साँच्ची उसले दिएको चेन त मेरो गलामा पो छ है, मैले झट्ट सम्झिएँ। ए लभ एन, धन्न कसैले देखेनन्। यही सोचेर मैले खोलेर हतार हतार ब्यागमा राखेँ। उसको सम्झना त्यही चेन थियो, त्यो पनि आजबाट खोलेर मैले ब्यागमा राखिदिएँ। स्वयम्वरको लागि मलाई लगियो, निकै रमाइलो माहौल थियो बाहिरको, तर मेरो मनमा आँधी हुरी चलिरहेको थियो। धेरै सम्झिएँ निष्ठुरी अभयलाई। मैले त खोइ कतिखेर मिलन यानि कि मेरो बन्दै गरेको श्रीमानलाई अभय जस्तो पो देखिरहेकी थिएँ। त्यो बिहेको हरेक रसमभरि मैले अभयलाई सम्झिरहेँ। जब मिलनले मेरो सिउँदो भर्दै थियो म धेरै रोएँ। त्यो बेला धेरै कुराको सम्झना हुँदो रहेछ, याद आउँदो रहेछ। आफू जन्मेको घर परिवार परिवेश त छोडेर जानु नै छ, फेरि आफूले माया गरेको मान्छे नपाउनुको पीडा छुट्टै थियो। खै म त रुँदा रुँदै केही थाहा भएनछ, खोइ कतिखेर के गरेँ, म त बिओसी जस्तै पो भएछु। मलाई कतिखेर अन्माए त्यो पनि मलाई थाहा भएनछ। जब
लु बुहारी अब ओर्ल त गाडीबाट। यति भनेर कसैले हात समाएर झार्दाखेरि पो झसङ्ग भएँ। त्यतिखेर त म मिलनको दुलही भएर उसको घरमा आइसकेको रहेछु। अब त यादमा मात्रै अभयलाई पाउन सक्थेँ, किनकि म मिलनको दुलही भएर उसको घर परिवार साथै उसको जिन्दगीमा प्रवेश गरिसकेकी थिएँ। मिलनको घर परिवार राम्रो अनि बुझ्ने हुनुहुँदो रहेछ, सबैजना शिक्षित हुनुहुँदो रहेछ, अनि मिलन यानि कि मेरो श्रीमान उहाँ धेरै असल हुनुहुँदो रहेछ। मेरो हरेक कुरामा ख्याल राख्नुहुने, मेरो मात्रै नभएर परिवार सबैको ख्याल राख्नुहुन्छ, अनि धेरै व्यवहारिक अनि उत्तिकै मायालु पनि हुनुहुँदो रहेछ। यति गुण आफ्नो श्रीमानमा भएपछि एउटी श्रीमतीलाई अरू के चाहियो र? म पनि खुसी थिएँ मिलन जस्तो श्रीमान पाएकोमा। दिनहरू राम्रैसँग बितिरहेको थियो। बिहान बेलुका भान्सामा हामी सबै मिलेर काम गर्थ्यौँ। हुन त हाम्रो घरमा एउटा काम गर्ने दिदी पनि हुनुहुन्थ्यो, तर हामी फुर्सद हुँदा सबैजना मिलेर काम गर्थ्यौँ। साँच्चै कति मिलेको परिवार! यो देखेर म जहिले पनि प्रार्थना गर्थेँ भगवान्सँग कि कसैको नजर नलागोस्। मेरो सासू ससुराले मलाई छोरीको दर्जा दिएर राख्नु भएको थियो। म आफूलाई भाग्यमानी ठान्थेँ। म पनि सबैजनालाई आफूले सकेको खुसी दिन्थेँ, माया दिन्थेँ अनि ख्याल राख्थेँ। त्यही भएर पनि होला म सबैको प्यारी बनिसकेकी थिएँ। दिनहरू यसै गरी बितिरहेको थियो। मेरो माइती पक्षहरूले भन्नुहुन्थ्यो, निस्मा त साह्रै भाग्यमानी रहेछस्। मेरो खुसी देखेर माइतीको बाबा मम्मी आफन्ती सबैजना खुसी हुनुहुन्थ्यो। खै कति छिट्टै हामीले बिहे गरेको पनि वर्ष दिन पुगिसकेछ। सायद मायालु श्रीमानको छत्रछाया पाएर होला समय बितेको पनि यादै नभएको। यी दिनहरूमा भन्ने हो भनेदेखि मलाई अभएको याद पनि आएन खासै, तर कहिलेकाहीँ चाहिँ आउँथ्यो। तर मनलाई सम्हालेर मनले नै भन्थ्यो कि अभय तेरो अतीत हो, वर्तमान र भविष्य भनेको मिलन हो। तर भुलेर जानेहरूलाई चट्टै भुल्न त कहाँ सकिन्थ्यो र? भुल्ने कोसिस चाहिँ जारी थियो। बिहे भएको वर्षदिनको अवसरमा मैले सबैलाई उपहार दिने सोचिरहेकी थिएँ, अनि घरमा आफन्तहरू जम्मा भएर केक काटेर हामी एनिभर्सरी मनाइरहेका थियौँ। त्यतिकैमा मैले मिलनको कानमा खुसुक्क भने, थाहा छ हजुर, म आमा बन्दैछु नि। यो कुरा सुन्न साथ मिलनले मलाई बोकेर सबैको अगाडि पो घुमाउनु भयो। उहाँको यस्तो हरकत देखेर छक्क पर्नुभयो सबैजना, अनि हतार हतार सबैले के भयो भनेर सोध्नुभयो। अनि मिलनले भन्नुभयो, अब तपाईँहरू हजुरबुबा हजुरआमा बन्दै हुनुहुन्छ। र यो खबर सुन्न साथ त्यहाँको माहौल झनै रमाइलो भयो, खुसी साटासाट भयो। म पनि एकदमै खुसी थिएँ किनकि म आमा बन्दै थिएँ। र त्यसपछिको दिनमा मैले जति माया पाएको थिएँ नि, त्योभन्दा पनि अझ धेरै माया अनि मेरो अझ धेरै ध्यान राख्नुहुन्थ्यो सबै परिवारले। यसरी नै मेरो दिन बितिरहेको थियो। मनमा एउटालाई राखेँ, बिहे एउटासँग गरेकी थिएँ। एक दिनको कुरा हो, मिलन कामले गर्दा सहर बाहिर जानुभएको थियो। म बेलुका खाना खाएर आराम गरिरहेकी थिएँ। अचानक नयाँ नम्बरबाट मलाई फोन आयो। मैले फोन उठाएँ, तर उताबाट कोही रोइरहेको जस्तो लाग्यो। तर ऊ बोलेन, सुक्क सुक्क गरेर फोन राखिदियो। म चकित भएँ। मैले फेरि फोन फर्काएँ, तर सम्पर्क नै भएन। र सम्पर्क नभइसकेपछि मिस्टेक नम्बर होला यही सोचेर वास्ता नगरिकन म सुतेँ। र कथा पर्खाइको पहिलो सिजन यहीँ सकिएको छ। गुमनाम कथाहरू सुन्दै गर्नुहोला, साथमा रहनुहोला। नमस्कार।